बजाइरहेको छ सधैँ ओके सो फर्स्ट अफ अल गुड इभिनिङ सबैजनालाई र म चाहिँ अब बिस्तारै स्क्रिन सेयर चाहिँ आई थिङ्क यो इनेबल रहन्छ ओके सो मेरो स्क्रिन सेयर गर्न मिलेको छैन म यस एकचोटि हेरिदिन्छु कि मेरोमा नि थ्याङ्क यू ल है त अब बिस्तारै सुरु गरौँ हामी ओके सो सो आजको सेसनमा चाहिँ हामी हिजो हामीले हेरेको कुराहरू हामीले चाहिँ डिस्ट्रक्चरिङ हेरेको थियौँ है अनि त्यसपछि चाहिँ हामीले चाहिँ मोड्युल्सको पनि अलिकति हेरेको थियौँ सो मोड्युल्समा चाहिँ हामीले आधा मात्र भ्याएको थियौँ सो एउटा पार्ट चाहिँ बाँकी थियो सो आज हामी चाहिँ फर्स्ट त्यसलाई कन्टिन्यू गर्छौँ र त्यसपछि लुप्सको बारेमा हेर्छौँ फर इन र फर अफ भन्ने लुप चाहिँ हेर्छौँ अनि चाहिँ हामी लास्टमा चाहिँ हायर अर्डर फङ्सन्सको बारेमा बुझ्छौँ अनि अरू फङ्सन्सहरू हामीले एभाइलेबल जिएसको फङ्सनहरू एक्सप्लोर गर्छौँ है त सो तपाईँहरूले हिजो केही नबुझ्नुभएको केही थियो मैले फेरि एकचोटि हजुर देखाउँछु सो हामीले गरेको चाहिँ यही भइहाल्यो मेनली होइन सो हामीले एरेलाई कसरी डिस्ट्रिब्युसन गर्न सकिन्छ त्यो हेरेको थियौँ होइन स्प्रेड अपरेटर युज गरेर अथवा डाइरेक्ट यस्तो ब्रेसेसहरू दिएर हामीले असाइन गरेको थियौँ होइन अनि अब्जेक्टहरूलाई कसरी गर्न सकिन्छ त्यो कुराहरू हेरेको थियौँ अनि यस्तो नेस्टेड अब्जेक्ट छ भने पनि त्यसलाई कसरी डिस्ट्रक्सन गर्न सकिन्छ त्यो पनि हेरेको थियौँ है त्यो भइहाल्यो अनि त्यसपछि अब हामीले केही भ्याल्युहरू ओभरराइड गर्न छ भने हामीले यसरी दिन सक्छौँ है सो त्यसैमा चाहिँ अब्जेक्टमा चाहिँ डाइरेक्ट यसरी यो चाहिँ डिफल्ट भ्याल्यु भइहाल्यो सो इनकेस हामीले केही भ्याल्यु राख्न छ ओभरराइड गर्न छ भने हामीले चाहिँ यहाँ तल यसरी दिन सक्छौँ है सो त्यो भ्याल्यु अनि त्यसपछि डिफल्ट भ्याल्युको लागि पनि हामीले राखेको थियौँ अनि अब्जेक्ट दुईवटा अब्जेक्टहरू हामीले मर्ज पनि गरेको थियौँ होइन स्प्रेड अपरेटर युज गरेर साथसाथै एरेमा पनि हामीले एरेहरू दुईवटा एरेहरूलाई मर्ज गरेको थियौँ अनि प्लस एक्स्ट्रा कुराहरू पनि थपेको थियौँ यहाँ चाहिँ अनि हामीले चाहिँ स्प्रेड अपरेटरको बारे पनि हेरेको थियौँ सो यहाँ चाहिँ हामीले चाहिँ मल्टिपल हामीले चाहिँ आर्गुमेन्ट्सहरू पठाइरहेको छौँ नि होइन यो प्यारामिटर डेफिनेसनमा यो फङ्सन डेफिनेसनमा होइन सो बेसिकली यो सबै हाम्रो चाहिँ यो प्यारेन्ट्स हामीले क्याच गर्ने भयो है सो यो जाभास्क्रिप्टमा यसरी गरिन्छ पाइथनमा छ भने आर्क्स अथवा केडब्ल्यु आर्क्स भन्ने छ त्यस्तो कन्सेप्टहरू छ है त्यो भइहाल्यो अनि त्यसपछि अनि हामीले चाहिँ यो मोड्युल्सको बारेमा हेरेको थियौँ सो बेसिकली मोड्युल्स भनेको हामीलाई कि पिस अफ कोड चाहिँ डिफ्रेन्ट फाइलहरूमा युज गर्न छ सेयर गर्नु छ भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एक्सपोर्ट गर्छौँ होइन सो बेसिकली एउटा सेपरेट कोडहरूलाई चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्छौँ र जता चाहिन्छ त्यता चाहिँ हामीले चाहिँ इम्पोर्ट गरेर युज गर्छौँ है सो हामीले हिजो डेटामा बनाएको थियौँ डेटामा हामीले चाहिँ एउटा फङ्सन बनाएको थियौँ अनि एउटा अब्जेक्ट बनाएको थियौँ त्यसलाई एक्सपोर्ट गरेको थियौँ अनि चाहिँ मेन डट जेएसमा गएर चाहिँ त्यसलाई हामीले यसरी इम्पोर्ट गरेको थियौँ होइन सो इम्पोर्ट गरेर अनि यो फाइलबाट इम्पोर्ट गरेको थियौँ अनि युज गर्ने यसरी गरेको थियौँ अनि यदि हामीलाई चाहिँ एउटा केही अलायस राख्न छ भने चाहिँ हामीले चाहिँ एज दिएर चाहिँ यही कुरालाई चाहिँ अर्कै नामले बोलाउन सक्छौँ होइन यसलाई आइडेन्टिफाई गराउन सक्छौँ सो अलायसहरू पनि यो भयो है अनि यो चाहिँ हामीले केमा गरिरहेको थियौँ भन्दाखेरि इन्डेक्स डट एचटिएमएलमा चाहिँ मेन डट जेएस फाइललाई चाहिँ टाइप इक्वल्स टु मोड्युल भनेर चाहिँ कल गरेको थियौँ सो मेन डट जे यसले चाहिँ मेन डट जेएसलाई कल गर्नुभयो सो मेन डट जेएसले योबाट इम्पोर्ट गर्ने भयो हाम्रो डेटा डट जेएसबाट र यहाँ चाहिँ प्रिन्ट आउट गरेको छ अब यही कुरा के मैले जस्तै यहाँ चाहिँ के गरिरहेको छु भन्दाखेरि मैले फङ्सन र अब्जेक्टहरू मात्रै गरिरहेको छु होइन एउटा अब्जेक्ट छ युजर भन्ने अर्को फङ्सन छ त्यस्तै गरेर मैले अरू टाइप पनि सबै टाइपहरू गर्न सक्छु है जस्तै मैले चाहिँ कुनै एउटा एरे बनाएँ यहाँ चाहिँ स्टुडेन्ट लिस्ट भनेर एउटा एरे बनाएँ है जस्तै यहाँ चाहिँ एबिसी भनौँ एउटा होइन स्थिति भने मैले एउटा रौनक भने है सो मसित तीनटा छ होइन सो तीनटा डेटा छ एरेमा सो एरे पनि मैले अरू फाइलमा युज गर्न छ सेयर गर्न छ भने पनि मैले यसलाई एक्सपोर्ट गर्न सक्छु है सो एरे मात्र होइन थुप्रै जे टाइपहरू छ होइन युजर डिफरेन्ट टाइप होस् अथवा फङ्सन होस् अथवा क्लास नै होस् क्लास मैले जस्तै यहाँ क्लास भनेर प्रडक्ट बनाएँ भने अनि अब यो क्लासमा चाहिँ मसित केही फङ्सन छ केही प्रडक्ट भनेर केही फङ्सन छ त्यसले चाहिँ जस्ट अहिले चाहिँ प्रिन्ट मात्र गरेको छ होइन
प्रडक्ट लिस्ट भनेर प्रिन्ट गरेको छ। सो यो क्लास छ भने पनि मैले एक्सपोर्ट गर्न सक्छु। यहाँले एक्सपोर्ट किवर्ड लेख्दैछु, योबाट जान्छ होइन, एक्सपोर्ट हुन्छ होइन। त्यो भइहाल्यो। साथसाथै अब एउटा सिङ्गल भेरिएबल जस्तै मसित स्ट्रिङ छ भने, जस्तै मसित यहाँ चाहिँ के टेक्स्ट भनेर हेलो भन्ने छ भने यसलाई समेत मैले चाहिँ एक्सपोर्ट गर्न सक्छु है। सो तपाईँ सबै खालको डेटाहरू चाहिँ हजुर एक्सपोर्ट गर्न सक्नुहुन्छ है। यस्तो स्ट्रिङदेखि लिएर, क्लासदेखि लिएर, अनि एरेदेखि लिएर, अब्जेक्टदेखि लिएर, फङ्सनदेखि लिएर सबै एक्सपोर्ट गर्न सक्नुहुन्छ। र अब युज गर्ने तरिका त अब त्यही भइहाल्यो, इम्पोर्ट गर्छौँ हामीले, यहाँ जान्छौँ र जस्तै मलाई चाहिँ अब चाहिँ एरे यो चाहिएछ भने मैले यहाँ चाहिँ त्यही नाम दिन पर्यो होइन। सो यहाँ चाहिँ इम्पोर्ट गर्छु, इम्पोर्ट भइसकेको छ। मैले यहाँ चाहिँ स्टुडेन्ट लिस्ट लेख्थेँ है त। अब यो गरेपछि अब हाम्रो चाहिँ यो एरे चाहिँ हामीले अब main.js मा पनि युज गर्न सक्यो। जस्तै म यहाँ चाहिँ console.log मा चाहिँ स्टुडेन्ट लिस्ट गरिदिएँ र हाम्रो यो index.html फाइललाई खोलौँ है त, रन गरौँ है त। सो राइट क्लिक गरेँ एन्ड देन ओपन विथ लाइभ सर्भर। ओके, सो अब यसो कन्सोलमा हेर्ने हो भने हामीलाई चाहिँ यहाँ एरे आइरहेको छ है, जुन चाहिँ हामीले चाहिँ data.js मा बनाएको थियौँ र त्यसलाई एक्सपोर्ट गरेर चाहिँ हाम्रो main.js मा बोलायौँ, इम्पोर्ट गऱ्यौँ र इम्पोर्ट गरेर चाहिँ हामीले त्यसलाई युज गरिरहेको छौँ है। त्यस्तै गरेर हजुर सबै गर्न सक्नुहुन्छ है। यस्तो डेटाहरू यसको टाइपमा केही पनि असर पर्दैन। जुन टाइप हजुरले फङ्सन टाइप अथवा यो अब्जेक्टको टाइप छ भने जस्तो पनि पठाउनु मिल्छ है। अनि त्यो भइहाल्यो, हामीले यहीसम्म हेरेको थियौँ एक्सपोर्टको कुराहरू। मैले एउटा क्वेसन सोधिहालेँ है। हजुर भन्नु। यो के अरे कतिवटा केसेसमा चाहिँ के गरेर हुन्छ भन्दाखेरि क्लासलाई एक्सपोर्ट गरेको हुन्छ, कति केसेसमा चाहिँ अब्जेक्ट एक्सपोर्ट गरेको हुन्छ कि। अनि त्यसपछि इम्पोर्ट गर्दाखेरि त ल ठिक छ, तर कुन एउटा ठ्याक्कै केही कुन केसमा चाहिँ क्लास बनाउँदा ठिक हुन्छ अनि कुन केसमा चाहिँ अब्जेक्टै रिटर्न गर्दा नि ठिक हुन्छ भनेर केही छ त, मतलब अलिकति केही एक्सप्लेनेसन? त्यस्तो युजेसमा भर पर्छ। मतलब यो अहिले त मैले त स्याम्पलको लागि data.js भनेर बनाएको छैन। अब हाम्रो केही कन्ट्रोलर फाइल हुनसक्छ अथवा केही डेटाबेसको केही फाइल हुनसक्छ होइन। सो त्यतिखेर अब त्यही अनुसारको हामीले त्यसमा बनाउँछौँ। अब के हुन्छ रिक्वायरमेन्ट होइन, त्यही अनुसार क्लास बनाइरहेको हुन्छौँ, त्यही अनुसार अब्जेक्ट बनाइरहेको हुन्छौँ होइन। कहिले कहिले कुनै एउटा इन्स्टेन्सहरू नै फाइल रहेको हुन्छौँ, एक्सेप्ट गरिरहेको हुन्छौँ। सो के चाहिन्छ त्यही अनुसार नै यो बनाउने हो। सो अहिले इक्जाम्पल दिनको लागि तपाईँहरूलाई मैले सबै देखाएको टाइप होइन, अब काम गर्ने बेला अथवा त्यो कोड गर्ने बेलामा चाहिँ अब त्यो रिक्वायरमेन्ट के पर्छ त्यही अनुसार तपाईँले बनाउनुहुन्छ। त्यसलाई अरू ठाउँमा युज गर्न छ भने यसरी एक्सपोर्ट गर्न सक्नुभयो है। सो त्यसमा चाहिँ ठ्याक्कै त्यो भनेर हुन, रिक्वायरमेन्ट के आउँछ त्यही अनुसार बनाएर एक्सपोर्ट गर्न सक्यो है। ओके, सो यो हामीले चाहिँ यो एक्सपोर्ट हेरेको थियौँ। र एक्स्ट्रा अर्को यसमा के छ भन्दाखेरि हामीसित एक्सपोर्ट डिफल्ट भन्ने पनि छ है। सो बेसिकली एक्सपोर्ट डिफल्टले के गर्छ भन्दाखेरि हाम्रो एक्सपोर्ट भनेको चाहिँ अब हामीले जे चाहियो सबै एक्सपोर्ट गर्न सक्यो होइन। तर एक्सपोर्ट डिफल्टले यदि हामीले त्यो फाइलबाट कुनै एउटा एज अ डिफल्ट इन्स्टेन्स जसरी रिटर्न गर्न छ अथवा हामीले त्यसलाई एक्सपोर्ट गर्न छ भने हामीले त्यसलाई एक्सपोर्ट डिफल्ट युज गर्छौँ है। कुनै एउटा फाइलबाट एउटा डिफल्ट इन्स्टेन्स जसरी होइन, डिफल्ट इन्स्टेन्स बनाएर कतै रिटर्न गर्न छ, एक्सपोर्ट गर्न छ भने हामीले एक्सपोर्ट डिफल्ट युज गर्छौँ। सो बेसिकली अब मैले यहाँ चाहिँ फङ्सन एड भन्ने फङ्सन छ, मैले अब यसलाई चाहिँ एक्सपोर्ट डिफल्ट गर्न पर्यो भने मैले एक्सपोर्ट लेख्छु अनि डिफल्ट भन्ने हुन्छ किवर्ड छ। सो दुईटा किवर्ड भयो। सो यसरी लेख्यो भने अब यो फङ्सन एड भन्ने चाहिँ अब हाम्रो डिफल्ट एक्सपोर्ट हुने हो। सो त्यसको मतलब चाहिँ अब मैले यहाँ युज गर्ने बेलामा कसरी युज गर्न सक्छु भन्दाखेरि एडलाई चाहिँ मैले एक्सपोर्ट डिफल्ट भनेर गरिरहेको छु नि त। सो त्यही कुरालाई मैले कसरी गर्छु भन्दाखेरि इम्पोर्ट गर्छु, एड लेख्छु फ्रम data.js गरेँ। सो यसको लागि जुन चाहिँ मैले डिफल्ट भनेर एक्सपोर्ट गरिरहेको छु त्यसको लागि हामीले ब्रेसेस दिन्नौँ है। सो ब्रेसेस दिन्नौँ, साथसाथै नाम जे लेख्दा पनि हुन्छ है। जस्तै अब यसलाई अहिलेको लागि यति गरेर हेरौँ है त। सो एड 1,2 भनेर दिएँ। अब हाम्रो आउटपुट चाहिँ 3 आइरहेको छ है। सो आउटपुट हाम्रो 3 आइरहेको छ। अब त्यस्तै गरेर चाहिँ यो यहाँ चाहिँ अब्जेक्ट प्रिन्ट भएको रहेछ, अब्जेक्ट हटाइदिउँ। सो हाम्रो आउटपुट चाहिँ 3 आइरहेको छ है। जस्तै अब हाम्रो एक्सपोर्ट डिफल्ट के भइरहेछ, यो एड भन्ने भइरहेछ होइन। सो मैले एडको सट्टामा एड र भनेर लेख्दा पनि हुन्छ क्या, किनकि अब हाम्रो मैले यस्तो ब्रेसेस दिनँ भने यसले के खोज्छ भन्दाखेरि इम्पोर्ट गर्ने बेलामा यो फाइलबाट चाहिँ जुन चाहिँ हाम्रो डिफल्ट एक्सपोर्ट भइरहेछ त्यो चाहिँ डाइरेक्टली ल्याएर चाहिँ यो एड र भन्नेमा असाइन गरिदिन्छ कि। सो मैले त आयो भने हाम्रो आउटपुट स्टिल 3 नै आइरहेछ है। सो यसमा चाहिँ हामीले जुन लाई चाहिँ हामीले एक्सपोर्ट डिफल्ट गर्छौँ नि होइन। सो त्यस्तोलाई चाहिँ हामीले जे नाम राख्दा पनि भयो। सो डाइरेक्टली हामीले कुनै फाइलबाट इम्पोर्ट गर्दाखेरि
त्यसले चाहिँ जुन चाहिँ एक्सपोर्ट चाहिँ डिफल्ट गरेको छ त्यसलाई चाहिँ लिगेर चाहिँ हाम्रोमा यो असाइन गरिदिन्छ है। जस्तै मैले यसमा नाम जे लेखिदिनु भयो, तर अब माथिको चाहिँ अब हामीले डाइरेक्ट अब एक्सपोर्ट मात्र गरेछौँ नि त, यहाँ पनि एक्सपोर्ट गरेछौँ। सो त्यस्तोलाई चाहिँ अब जे नामबाट एक्सपोर्ट गरेको छ, जस्तै युजर छ भने युजरबाट नै हामीले रिटाइप गर्न पर्यो होइन। सो स्टुडेन्ट लिस्ट छ भने यहाँ एक्सपोर्ट गर्दाखेरि चाहिँ स्टुडेन्ट लिस्ट भन्न दिएको छौँ नि त। सो स्टुडेन्ट लिस्ट भनेरै हामीले त्यसलाई रिटाइप गर्न पर्यो है। जस्तै तपाईँले एउटा कुरा हेर्नु है त, जस्तो तपाईँले यस्तो रियाक्टमा यस्तो देख्नुहुन्छ, जस्तै इम्पोर्ट रियाक्ट अथवा युज स्टेट अथवा भनौँ न सो फ्रम रियाक्ट भनेर देख्नुहुन्छ होइन। सो यस्तो चाहिँ अब यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि यो रियाक्ट भन्ने हामीसित एउटा फाइल छ होइन, कतै फाइल छ अथवा फोल्डर छ होइन। सो त्यसले त्यो फाइलको चाहिँ हामीले के गरिरहेछ भन्दाखेरि इम्पोर्ट रियाक्ट गर्दाखेरि के भइरहेछ भन्दाखेरि यो फाइलले चाहिँ पक्कै एउटा चाहिँ एक्सपोर्ट डिफल्ट गरेको रहेछ होइन। त्यो चाहिँ हाम्रो रियाक्टमा आउँछ भने अब अरू गरेको एक्सपोर्ट मात्र गरेको चाहिँ होइन। सो युज स्टेटमा आउने भयो। सो अब एक्सपोर्ट पनि के गर्नु पर्यो भन्दाखेरि युज स्टेटमै एक्सपोर्ट गर्नु पर्यो नि त, किनकि हामीले नि बेला युज स्टेट भनेर लिइरहेछौँ नि त होइन। सो त्यसरी चाहिँ काम हुन्छ है। जस्तै अब यसमा पनि हेरौँ न, जस्तै अब हामीले चाहिँ दुइटै कुरा चाहिँ एडर भन्ने पनि डेटा डट जेएसबाट निकालिरहेछौँ, यो पनि डेटा डट जेएसबाट निकालिरहेछौँ स्टुडेन्ट लिस्ट होइन। सो हामीले एकैचोटि एक लाइनमा पनि लेख्न मिल्छ। सो यसलाई चाहिँ यस्तो गर्दै भइहाल्यो अनि यसलाई कमेन्ट गर्दै भइहाल्यो। सो यस्तो लेख्दा पनि भयो एक लाइनमा, सर्ट एन्ड भयो है त। अब यो गरेपछि अब हाम्रो डिफल्ट एक्सपोर्ट कुन गरेको छ, सो हाम्रो डिफल्ट एक्सपोर्ट यो गरेको छ। यो एड भन्ने चाहिँ अब हामीले नाम जे लेख्दा पनि भयो है। सो त्यो ब्रेसेस नदिएको माथिमा चाहिँ असाइन हुने भयो त्यो हाम्रो टाइप चाहिँ होइन, त्यो इन्स्टेन्स चाहिँ अथवा त्यो भ्याल्यु चाहिँ। अनि यो अर्को चाहिँ हाम्रो यो ब्रेसेसमा दिएको भनेको हाम्रो चाहिँ एक्सपोर्ट गरेको हो। एक्सपोर्ट इन द सेन्स कि यो स्टुडेन्ट लिस्ट भन्ने चाहिँ एक्सपोर्ट गरेको छ, त्यसलाई लिनको लागि चाहिँ मैले त्यो ब्रेसेसमा त्यही नाम लिन पर्यो है। सो यो सिन्ट्याक्स मात्र हो, त्यो कसरी लिन सकिन्छ होइन, कसरी गर्न सकिन्छ भन्ने कुरा हो। अनि अर्को चाहिँ यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब हामीले चाहिँ एक्सपोर्ट चाहिँ जति पनि गर्न मिल्छ है। सो एक्सपोर्ट त जति पनि गर्न मिल्छ है। सो एक्सपोर्ट क्लास गरिरहेको छ, तर एक्सपोर्ट डिफल्ट भनेको जहिले पनि एउटा मात्र गर्न मिल्छ क्या, किनकि त्यो फाइलको चाहिँ एउटा डिफल्ट एक्सपोर्ट गरेको भनेको एउटा मात्र हुन्छ होइन। सो मैले यहाँ चाहिँ डिफल्ट लेख्यो भने इरो देखाउँछ क्या। सो यहाँ चाहिँ अ मोड्युल क्यान नट ह्याभ मल्टिपल एक्सपोर्ट डिफल्ट भनेको छ है। सो यसरी इरो देखाउँछ। सो हाम्रो डिफल्ट जहिले पनि एक्सपोर्ट डिफल्ट एउटा मात्र हुन्छ। यस्तो अरू एक्सपोर्ट्सहरू चाहिँ हामीले जति पनि राख्न सकिन्छ है। र डिफल्टलाई हामीले युज गर्ने बेलामा चाहिँ यस्तो ब्रेसेस दिन पर्न होइन। नाम पनि जे दिँदा पनि हुन्छ। हामीले डाइरेक्ट यो फाइलबाट इम्पोर्ट गरेछौँ भने ब्रेसेस नदिकन त्यसले अब डाइरेक्ट अब डिफल्ट एक्सपोर्ट जे गरेर त्यसमा यो असाइन गरिदिनु भयो। अनि यो चाहिँ हाम्रो ब्रेसेस दिएको एक्सपोर्ट मात्र भएको भयो है। सो तपाईँले यस्तो देख्नुहुन्छ होइन। अब यसमा कमा गर्दै पनि लिन सक्छ, जस्तै युज इफेक्ट भनेर होइन। त्यस्तै गरेर अब हाम्रो चाहिँ यहाँ के गरेको छ एक्सपोर्ट चाहिँ, जस्तै स्टुडेन्ट लिस्ट भयो, प्रडक्ट भयो होइन। सो त्यस्तै गरेर यहाँ चाहिँ प्रडक्ट भनेर पनि दिन सकिन्छ होइन। सो प्रडक्ट भनेको चाहिँ हाम्रो के छ, यहाँ क्लास छ। सो क्लासले अब युज गर्न पर्यो भने म एउटा इन्स्टेन्स बनाउँछु क्लासको होइन। सो प्रडक्ट पी कस्ट गरेर न्यू प्रडक्ट भनेर बनाएँ। ओके, सो यो न्यू प्रडक्ट भनेर बनाएँ अनि यहाँ चाहिँ पी डट गरेर, सो पी डट गरेर ओके। सो यहाँ के प्रब्लम आएको र, ओके। सो हाम्रो प्रडक्ट भन्ने क्लास भइरहेको छ। ओके, सो सरी भ्यार हुन्छ होइन। सो भ्यार पी कस्ट गरेर न्यू प्रडक्ट भइहाल्यो। अनि त्यसपछि पी डट गरेर गेट प्रडक्ट गर्न सक्छु होइन। सो अब यो क्लासको मैले यता बनाएको क्लासको मैले चाहिँ एक्सपोर्ट गरेर यता युज गरिरहेको छु र त्यसलाई युज गर्नको लागि अपडेट गर्नको लागि मैले त्यसको इन्स्टेन्स बनाएँ, अब्जेक्ट बनाएँ र त्यसको फङ्सनलाई कल गरेको छु है त। सो रियाक्ट भनेर राखेछ नि नाम, त्यो रियाक्टलाई इम्पोर्ट गर्दाखेरि जे नाम राख्दा पनि भयो? हजुर, यो नाम जे राख्दा पनि भयो है, यो अगाडिको नाम। हजुर हजुर, किनकि त्यसै कि त्यो पनि एउटा एक्सपोर्ट डिफल्ट गरेको हो नि त होइन। अनि अरू त्यो हुकहरू युज गर्दाखेरि अगाडि रियाक्ट डट अनि हुक भनेर राख्छ नि त, त्यो कुरा मिल्छ होइन, त्यो मजाले मिल्छ त्यो कुरा अनि यो नाम चेन्ज गरेर मजाले मिल्छ। रियाक्ट डट युज गरेर पनि हुन्छ, रियाक्ट डट युज स्टेट गरेर पनि हुन्छ है। सो आई थिङ्क यो मोड्युल्समा चाहिँ आउँदैछ है। ओके, सो यसरी भइहाल्यो है। अनि यसरी चाहिँ तपाईँहरूले चाहिँ यो डिफ्रेन्ट कोड स्निपेट्सहरू चाहे त्यो फङ्सन क्लासहरू यसरी युज गर्न सक्नुभयो। अब मैले चाहिँ यही कुरा चाहिँ नोडमा गरेको भए इरो देखाउँछ कि, किनकि नोडको सिन्ट्याक्सै फरक छ कि। जस्तै मैले चाहिँ अहिले हामी सबैले इन्डेक्स डट एचटिएमएल युज गरेर गरिरहेको छौँ नि त। इन्डेक्स डट एचटिएमएल युज गरेर चाहिँ यहाँ चाहिँ टाइप इक्वल्स टु मोड्युल भनेर दिइरहेछौँ, त्यही भएर मजाले चलिरहेछ होइन। यही कुरा चाहिँ मैले नोडबाट गरेँ होइन। जस्तै म अब डे 2मा भन्ने फोल्डरमा जान्छु।
थिङ्क म पहिले छु कि छैन सो डे 2 ओके सो यो भाइले अब मैले यहाँ चाहिँ डाइरेक्ट नोट गरेर मेन डट सो मोड्युल्स भन्ने फोल्डरमा जान्छु पहिला अनि नोट गरेर मेन डट जीएस गरेको भए यहाँ एरर देखाउँछ क्या किनकि यो चाहिँ नोडको लागि यो सिन्ट्याक्स यो होइन क्या किनकि यो त हामीले जस्ट एचटिएमएल गर्दैछौँ भने हाम्रो टाइप इक्वल्स टु मोड्युल गरेर चाहिँ गर्न सक्यो होइन यो सिन्ट्याक्सले तर यही चाहिँ अब हामीले चाहिँ नोडबाट कम्पाइल गर्यो भने एरर देखाउँछ किनकि त्यो नोडको लागि त्यसको सिन्ट्याक्सै फरक छ क्या सो यदि गर्न पर्यो भने चाहिँ म तपाईँहरूलाई आइडिया दिन्छु किनकि अब भोलि तपाईँहरूले गर्ने भनेको नै रियाक्ट नै हो नोड नै होइन सो तपाईँहरूलाई अलिकति आइडिया दिन्छु है सो यहाँ चाहिँ कसरी हुन्छ भन्दाखेरि मोड्युल्स लेखिन्छ डट एक्स सो मोड्युल लेखिन्छ डट एक्सपोर्ट्स लेखिन्छ इक्वल्स टु गरेर अनि यो चाहिँ हामीले अब यहाँ चाहिँ मैले केही पनि लेखिनँ यहाँ केही पनि लेखिनँ यो सबै म तल लेख्छु है त अनि यहाँ केही पनि लेखिनँ सो मैले यहाँ चाहिँ के गर्छु भन्दाखेरि अहिले चाहिँ स्टुडेन्ट लिस्ट भनेर पठाएँ सो यसरी हामीले चाहिँ एक्सपोर्ट गर्छौँ यदि हामीले यो नोडबाट चलाउने हो भने है किनकि यहाँ एरर देखाइरहेछ नि त यसको सिन्ट्याक्स मिले छैन क्या सो नोडको सिन्ट्याक्स फरक हुन्छ यसरी लेख्नुपर्छ हामीले सो मैले जस्ट अहिले के गर्न खोजेको भन्दाखेरि नोड लेखेर यो गर्दाखेरि यो चाहिँ मोड्युलले चाहिँ काम गरोस् है यहीँ काम गरोस् है हाम्रो ब्राउजरमा जान्न परोस् भनेर चाहिँ यो गर्न खोजेको है त सो मैले यहाँ स्टुडेन्ट लिस्ट भनेर चाहिँ गरेँ र यहाँ चाहिँ इम्पोर्ट गर्ने बेलामा मैले चाहिँ स्टुडेन्ट लिस्ट गर्न सक्छु र हामीले चाहिँ अब यसमा चाहिँ के गर्छौँ भन्दाखेरि इक्वल्स टु गरेर रिक्वायर गर्छौँ है सो अनि कन्स्ट लेख्यो हजुर हजुर मेरो कन्सोलमा पनि भइरहेको छैन के यो एक्सपोर्ट गर्दाखेरि मैले हजुरलाई एरर पनि पठाएको छु मेसेजमा एकचोटि मेसेज चेक गरिदिनु न हिजोबाट नै भइरहेको छैन यो ए यो एक्सपोर्टको चाहिँ हुन्न मैले यो भन्दैछु है एक्सपोर्टको चाहिँ यो सिन्ट्याक्स चाहिँ हाम्रो किसको लागि मात्र भ्यालिड हुन्छ भने यदि हामीले चाहिँ एचटिएमएल फाइल बनाएर यसरी टाइप इक्वल्स टु मोड्युल लेखेर काम गरिरहेछौँ भने यो भ्यालिड हुन्छ होइन नत्र तपाईँ डाइरेक्ट नोट लेखेर यो गर्नुभयो भने यसले सिन्ट्याक्स मिलेन भन्छ क्या किनकि यसको नोटको लागि सिन्ट्याक्स फरक छ क्या यही हामीले मोड्युल युज गर्नको लागि पनि हामीले चाहिँ नोटमा यसरी गर्नुपर्छ कि सो मोड्युल डट एक्सपोर्ट्स भनेर गर्नुपर्छ कि त्यही भएर नचलेको है त हैन मैले कन्सोलमा नै गराएको छु एचटिएमएल फाइल बनाएर नै अनि फाइल मेन चाहिँ इम्पोर्ट गरेर टाइप मोड्युल लेखेर कन्सोलमा गर्दाखेरि पनि एरर आइरहेको छ के आइरहेको छ तपाईको एरर चाहिँ मैले मेसेज गरेको छु मेसेज एकचोटि चेक गर्नु न ओके सो सिओआरएस को एरर आले चाहिँ हजुरले एउटा एक्सटेन्सन राखेपछि त्यो हट चाहिँ यो ब्राउजरको सेक्युरिटीको यो इस्यु होइन क्रस साइट यो रिक्वेस्टको उसको इस्यु होइन हजुरले एउटा एक्सटेन्सन राख्नु भयो भने म अहिले एकछिनमा हजुरलाई एक्सटेन्सन पठाइदिन्छु त्यो राख्नु भयो भने त्यो सल्भ हुन्छ है हजुर हुन्छ है त ल ओके सो म च्याटलाई चाहिँ मिनिमाइज गर्छु सो यहाँसम्म बुझ्नु भएन अब यही तरिकाले गर्ने भने इम्प्लिमेन्ट गर्ने भने अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ यो तरिकाले लेख्नु पर्यो जस्ट सिन्ट्याक्समा तपाईँले देखाएको है छिटो अलिकति अब हेर्ने हो भने बल्ल हाम्रो नोट गर्दाखेरि चलिरहेछ है किनकि अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि नोटले जसरी माग्छ नि गर्छ नि सिन्ट्याक्स होइन त्यही अनुसार चाहिँ मैले एक्सपोर्ट गरिदिएँ र यहाँ चाहिँ मैले त्यही अनुसार यहाँ चाहिँ इम्पोर्ट गर्ने बेला हामीले रिक्वायर गर्छौँ होइन अथवा हजुरले चाहिँ सेटिङमा गएर पनि यसलाई इम्पोर्ट नै बनाउनु मिल्छ होइन अनि त्यही गरेर मैले लग गर्छु बल्ल यो छ है हजुर नोटमा गर्दाखेरि यसरी गर्नुपर्छ अब नर्मल गर्दाखेरि चाहिँ हजुरले चाहिँ यहाँ एक्सपोर्ट लेखेर चाहिँ गर्न सक्नुहुन्छ एक्सपोर्ट डिफल्ट गरेर यहीँ पनि लेख्न सक्नुभयो होइन अथवा हजुरले डाइरेक्ट यहाँ तल गएर एक्सपोर्ट लेखेर पनि यसरी प्रोडक्ट भनेर लेख्न सक्नुहुन्छ है सो जुन तरिकाले लेख्दा पनि हुन्छ है ओके सो यो भयो हाम्रो मोड्युल्सको कुराहरू केही कन्फ्युजन छ तपाईँले नबुझ्नुभयो केही छैन ओके सो केही छैन है ल अब चाहिँ हामी अर्को टपिकमा जाउँ अर्को टपिक छ हाम्रो चाहिँ फर इन र फर अफ भन्ने लुपहरू है सो बेसिकली यो अब लुप भनेको त हामीले केही कुरा चाहिँ आइट्रेट गर्न छ रिपिट गर्न छ भने हामीले त्यसलाई लुप कन्स्ट्रक्ट भित्र राख्छौँ है अब त्यस्तै गरेर अब हाम्रो ES6 को फिचरमा चाहिँ फर अफ भन्ने लुप चाहिँ थपिएको छ होइन सो फर अफ भन्ने लुप थपिएको छ तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ विकिपिडियामा चाहिँ हेर्नुभयो भने हाम्रो 6th एडिसन 2015 मा चाहिँ
ओके सो यहाँ चाहिँ फर अफ लुप भन्ने चाहिँ थपेको छ है सो हामीले एरो फङ्सनहरू हेऱ्यौँ क्लासहरूको यता हेऱ्यौँ मोड्युल्सको हेऱ्यौँ होइन अब यो फर अफ भन्ने पनि छ सो अब यो फर अफ लुपले कसरी काम गर्छ त्यो हेरौँ है त अनि साथसाथै यो यस्तो यस्तो मिल्दोजुल्दो चाहिँ फरिन भन्ने लुप छ होइन जाभास्क्रिप्टमा सो हामी त्यो चाहिँ दुइटै कभर गर्छौँ है ओके सो मैले एउटा फोल्डर बनाउँछु आजको लागि यहाँ चाहिँ डे 3 भनेर बनाएँ तिमी पहिले रहेछ है अनि हजुरहरू यहाँ नझुक्नु है मैले यो मोड्युल्स भन्ने फोल्डरमा राखेर चाहिँ यस्तो भएको होइन है सो मैले मोड्युल भन्ने फोल्डरबाट बाहिर झिक्दा पनि यो मजाले काम गर्छ है सो हामीले मोड्युल्स युज गर्दाखेरि मोड्युल्स भन्ने फोल्डरमै राख्नुपर्छ भन्ने छैन है जस्तो मैले चाहिँ त्यो फाइल छुट्टिन्छ भनेर मात्र राखेको है सो हजुरले यसरी बाहिर गर्दा पनि भइहाल्यो अब डे 3 मा आज चाहिँ हामी लुप्सहरू हेरौँ है त सो अब हामीले लुप चाहिँ जेले पनि गर्न सक्यो है जस्तै हाम्रो एरेहरू भयो अब्जेक्टहरू भयो कुनै अब स्ट्रिङ छ भने प्रत्येक क्यारेक्टरहरूलाई पनि अब स्ट्रिङलाई लुप गरेर चाहिँ प्रत्येक क्यारेक्टरहरू लिन सक्यो होइन सो बेसिकली केही कुरा आइट्रेट गर्न छ रिपिटेड नम्बर अफ टाइम गर्न छ भने हामीले लुपहरू युज गर्छौँ अब सुरुमा चाहिँ हामी एउटा चाहिँ सानसानो लुपपट्टि जानु है जस्तै म चाहिँ फ्रुट्स भनेर बनाएँ एउटा एरे बनाउँछु म सो फ्रुट्स भनेर बनाएँ अनि चाहिँ एप्पल लेखेँ म्याङ्गो लेखेँ है त सो हाम्रो यो फ्रुट भयो है फ्रुटको एरे भयो सो यसलाई नर्मल तरिकाले लुप गर्न पर्यो भने मैले फर लेख्छु अनि कुनै एउटा इनिसियलाइजेसन गर्छु होइन सो लेट आई इक्वल्स टु 0 अनि सेकेन्डमा चाहिँ मैले चाहिँ केही कन्डिसन राख्छु होइन जबसम्म मेरो यो एरेको लेन्थसम्म पुग्दैन तबसम्म रिपिट गर्न पर्दैन भनेर लेख्छु अनि थर्डमा चाहिँ मैले अपडेट कन्डिसन लेख्छु होइन अपडेट एक्सप्रेसन लेख्छु जस्तै मलाई एक एकले बढाउन छ यो इन्डेक्स होइन त्यो लेखेँ अनि कन्सोल डट लग गरेर चाहिँ फ्रुट्सको चाहिँ प्रत्येक इन्डेक्स चाहिँ मलाई प्रिन्ट गर्न चाहियो होइन सो जस्तो सुरुमा 0 हुन्छ सो 0 इन्डेक्स भनेको एप्पल हुनु भयो अनि एकले बढ्ने भयो होइन सो हाम्रो अनि सेकेन्डमा कन्डिसन चेक गर्ने भयो होइन 0 इज लेस देन अब यसको लेन्थ भनेको 0 1 2 3 हुन्छ 3 हुन्छ होइन सो 0 लेस देन 3 हो कि होइन सो त्यही अनुसार आइट्रेट गरेर चाहिँ यहाँ प्रिन्ट गर्ने भयो होइन यसलाई रन गरेर हेरौँ सो हामीले चाहिँ ओके सो डे 3 मा जानु पर्यो है सो डे 3 भन्ने फोल्डरमा ओके यो भयो अहिले आई थिङ्क डिलिट भइसकेको छ ल डे 3 भन्ने फोल्डरमा छौँ र यसलाई रन गरौँ है त सो loops.js अब हाम्रो चाहिँ लुप गरेर यो देखाइरहेको छ होइन एप्पल म्याङ्गो स्ट्रबेरी भनेर प्रत्येक इन्डेक्स हाम्रो प्रत्येक इन्डेक्सको डेटा चाहिँ देखाइरहेको छ होइन सो त्यस्तै गरेर अब हामीले चाहिँ फर इन र फर अफ लुप बुझ्ने भने मेन त्यसमा अलिकति फरक भनेको चाहिँ त्यसले के दिन्छ भ्याल्यु के दिन्छ त्यसमा मात्र फरक छ है जस्तै अब मेनली अब फर अफले चाहिँ हामीलाई चाहिँ भ्याल्युलाई धेरै फोकस गर्छ अथवा भ्याल्यु दिन्छ भने हाम्रो फरिन लुपले चाहिँ हामीलाई चाहिँ इन्डेक्स दिन्छ अथवा की भ्याल्यु दिन्छ है सो की भ्याल्यु दिन्छ अब यही कुरा चाहिँ मैले अब फर अफ लुपबाट गर्ने भए कसरी गर्न सक्छु भन्दाखेरि अब यसको सिन्ट्याक्स सही एकदम सहिलो छ है जस्तै फर लेख्छौँ सुरुमा अनि कुन भेरिएबलमा राख्ने त्यसको प्रत्येक गरी लुप गरेको डेटा होइन सो त्यसमा चाहिँ मैले जस्ट आई लेखेँ अनि अफ लेख्न पर्यो होइन अनि त्यसपछि मैले अब कुनलाई आइट्रेट गर्ने भन्दाखेरि फ्रुट्स भन्नेलाई आइट्रेट गर्ने सो मैले फ्रुट्स भनेर लेखेँ यो भयो है सो अब हामीले भर्खरै हेर्दाखेरि के बुझ्यौँ भन्दाखेरि फर अफले चाहिँ हामीलाई भ्याल्यु दिँदैछ मतलब प्रत्येक आई भनेको चाहिँ यो प्रत्येक भ्याल्यु हो कि सो सुरुमा आइट्रेट गर्दाखेरि एप्पल भन्ने चाहिँ आईले पाउँछ होइन सो सेकेन्डचोटि आइट्रेट गर्दाखेरि म्याङ्गो भन्ने चाहिँ फेरि आईले पाउँछ अनि फेरि अर्को थर्ड टाइम आइट्रेट गर्दाखेरि स्ट्रबेरी भन्ने चाहिँ आईले पाउँछ है सो यसलाई लग गरेर हेरौँ कन्सोल डट लग गरेर हेरौँ आई भनेर लेखेँ मैले सो यसलाई रन गरौँ सो हाम्रो आउटपुट सेम नै आइरहेको छ है हाम्रो आउटपुटमा केही पनि फरक छैन यो गर्दाखेरि के भयो भन्दाखेरि यही कोडलाई हजुरले छोटो तरिकाले लेख्नु भयो नि त सर्ट ह्यान्ड भयो नि त होइन एउटा तरिकाले है यति धेरै लेख्नु पर्न साथसाथै हामीले कति छ एरेको लेन्थ भन्दा पनि यो मेजर गरिरहनु पर्न होइन निकालिरहनु पर्न सो यो चाहिँ हाम्रो लागि सर्ट ह्यान्ड भयो है यो भनेको फर अफ लुप भयो सो फर अफ लुपले चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दाखेरि भ्याल्युहरू दिन्छ है त्यस्तै गरेर अब फरेन लुप हेरौँ फरेन लुपले चाहिँ हामीलाई चाहिँ इन्डेक्स दिन्छ अथवा की दिन्छ त्यसको मतलब हाम्रो एरेको इन्डेक्स भनेको सुरुमा 0बाट सुरु हुन्छ नि त सो 0 दिने भयो 1 दिने भयो 2 दिने भयो है त सो त्यो युज गरेर हेरौँ एकचोटि सो जस्तै मैले फर लेख्छु अब यसमा पनि सिन्ट्याक्स त्यही नै हुन्छ हामीले कुनै भेरिएबल राख्छौँ अनि त्यसपछि इन लेख्छौँ होइन
सो फर इन भइहाल्यो अनि केमा हामीले आइटरेट गर्ने भन्दाखेरि फ्रुट्समा आइटरेट गर्ने अब मैले कन्सोल डट लग गरेँ भने चाहिँ अब आईलाई लग गरेँ भने चाहिँ अब यसको सबै कीहरू दिन्छ मतलब इन्डेक्सहरू दिन्छ 0 1 2 अब हेरौँ है त नोट गरेँ अब हेर्दाखेरि चाहिँ हाम्रो आउटपुट 0 1 2 भनेर आइरहेछ है अब मलाई अब यसको भ्यालु नै लिन छ भने त मैले के गर्न सक्छु भन्दाखेरि फ्रुट्स लेख्न सक्छु है अनि यो त आई भनेको त इन्डेक्स दिइरहेछ सो फ्रुट्समा चाहिँ आइरहन सक्छ यो गर्छु अब हामीलाई भ्यालु नै आउने भयो सो नोट लेख्यो भने अब हामीलाई भ्यालु नै आउने भयो है त्यो इन्डेक्सलाई युज गरेर त्यो भ्यालु निकालेछ सो यसरी हामीले गर्न सक्यो है अब यो जस्तो एरेलाई हामीले यसरी गर्यौँ है अब यही कुरा अब्जेक्टलाई हेरौँ न अब्जेक्टलाई कसरी गर्न मिल्छ लुप चाहिँ कसरी गर्न मिल्छ त्यो हेरौँ है त यो फर अफ र फर इन लगेर है त जस्तै मैले हिजो जस्तो इक्जाम्पल लिएँ जस्तै मैले हिजोको एउटा इक्जाम्पलमा चाहिँ युजर बनाएको थिएँ र युजरको चाहिँ मैले एउटा आइडी बनाएँ युजरको आइडी 1 भनेर अनि नेम भनेको चाहिँ एबिसी भनेर दिएँ है सो अब त्यस्तै गरेर अब अब्जेक्टलाई हामीले चाहिँ यसको भ्यालुहरू एक्सेस गर्न छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै अफले के दिनु भन्दाखेरि हामीलाई भ्यालु दिने भयो हैन इनले के दिनु भन्दाखेरि हामीलाई इन्डेक्स अथवा की दिनु भयो हैन सो अब हामीलाई चाहिँ यदि हामीले अब्जेक्टको चाहिँ यो अगाडिको युजर पायौँ अथवा यो नेम पायौँ भने चाहिँ सरी यो चाहिँ आइडी हुन्छ है सो आइडी पायौँ अथवा नेम पायौँ भने त यो त मजाले डेटा एक्सेस गर्न सक्यो नि त युजर डट गरेर त्यो की दिएपछि त हाम्रो एक्सेस हुने भयो नि त हैन सो त्यसरी हेरौँ है त एकचोटि सो म अब यसमा चाहिँ फर इन लुप लाएर चाहिँ अब्जेक्टलाई लुप गर्ने कोसिस गर्छु है सो फर लेखेँ कुनै इन्स्ट्यान्स हुन्छ मैले आई लेखेँ अहिलेको लागि के भन्दाखेरि इन लेखेँ अनि युजर भन्नेमा चाहिँ मैले लुप गर्दैछु अब म यहाँ कन्सोल डट लग लेख्छु अनि आईलाई प्रिन्ट गर्छु है सो सिन्ट्याक्स यो हो फर लेख्नु पर्यो तपाईँले अनि कुन भेरिएबलमा राख्ने हो त्यो लेख्नु पर्यो हैन अनि इन लेख्नु पर्यो त्यसपछि चाहिँ कुनलाई आइटरेट गर्ने हो भनेर त्यो दिनु पर्यो है अब हेर्ने हो भने हामीलाई के आयो भन्दाखेरि लुप गर्दाखेरि आइडी र नेम आयो सो बेसिकली हाम्रो यो अब्जेक्टको चाहिँ युजर भन्ने अब्जेक्टको चाहिँ यो कीहरू आएछ नि त आइडी र नेम आइरहेछ अब यसको भ्यालु एक्सेस गर्न छ भने हामीले युजर लेख्न सक्छौँ हैन अनि डट गरिदिँदा भइहाल्यो नोट गरिदिन्छु सो आई थिङ्क यसमा प्रब्लम आएको छ आई थिङ्क म की दिन्छु है त आई दिन्छु त्यसरी अनडिफाइन देखाउँदैछ यसले सो अब गऱ्यो भने के आइरहेछ भन्दाखेरि 1 आयो अनि अर्को एबिसी आयो है सो यसको अब हामीले की निकाल्यौँ सो यो भनेको आई भनेको की हो यसलाई की लेख्दा पनि भइहाल्यो अनि यसलाई की लेखिदिन्छु है सो डट दिँदाखेरि अनडिफाइन देखाउने चाहिँ हजुरले चाहिँ यस्तो ब्रेसेसमा दिनु पर्यो है सो यो दिएर हजुरले चाहिँ अब्जेक्टमा चाहिँ लुप गरेर राख्नुभएको छ है युज गरेर फरेन युज गरेर अब त्यस्तै गरेर अब हामीसित अब्जेक्टमा अब यसको अब इनबिल्ट इन्टरफेस पनि छ कि जस्तै हामीले एरे डट गर्छौँ नि सो एउटा इन्टरफेस भइहाल्यो म्याथ भन्ने इन्टरफेस छ हामीसित होइन यो भइहाल्यो त्यस्तै गरेर हामीले जेसन भन्ने युज गर्छौँ होइन सो त्यस्तै गरेर हामीसित अब्जेक्ट भन्ने छ सो अब्जेक्ट भन्ने इन्टरफेस छ सो अब अब्जेक्टको चाहिँ मलाई की मात्र लिन छ भने मसित फङ्सन पनि छ कि यो इन्टरफेसमा होइन सो जस्तो मैले डट की गर्न सक्छु त्यसको की चाहियो भन्दा मलाई युजर भन्ने अब्जेक्टको कीहरू चाहियो की इन द सेन्स कि यो आइडी र नेमहरू चाहियो होइन सो यसलाई चाहिँ म लग गर्छु कन्सोल डट लग ओके सो यो भइहाल्यो अनि त्यसपछि रन गर्छु अब यहाँ चाहिँ यसको अब्जेक्टमा भएको कीहरू दिइरहेको छ होइन आइडी दियो एउटा अनि नेम दिइरहेको छ त्यस्तै गरेर मैले चाहिँ की मात्र होइन यस्तो भ्याल्युहरू लिन छ भने 1 अथवा पुरै मलाई अब्जेक्टको यो डेटा लिन छ भने भनौँ न आइडी 1 नेम एबिसी लिन छ भने यसलाई हामीले इन्ट्रिजहरू भनिन्छ है इन्ट्रिजहरू भनिन्छ सो यसको लागि हामीसित फङ्सन छ इन्ट्रिज भन्ने फङ्सन छ कि इन्ट्रिज भन्ने फङ्सन छ यो युज गरेर चाहिँ हामीले हेर्न सक्छौँ है सो अब यो लुप गर्ने भने हेर्ने भने अब आइडी 1 देखाउनु भयो सो नेम एबिसी भनेर देखाउनु भयो है सो यसले आफै लुप गरिदिनु भयो अब हामीले के बुझ्यौँ भन्दाखेरि अब्जेक्ट डट इन्ट्रिज गर्दाखेरि हामीलाई अब्जेक्टको चाहिँ यो आइडी दिनु रहेछ 1 दिनु रहेछ बेसिकली यो आइडी 1 दिने भनेको बेसिकली भ्यालु दिने हो नि त सो भ्यालुको लागि हामीले कुन लुप युज गर्ने भन्थ्यौँ फर अफ लुप युज गर्ने भन्थ्यौँ नि त होइन सो अब त्यो भ्यालुको लागि चाहिँ हामी फर अफ लुप युज गरौँ है सो हामीलाई भ्यालु चाहिँ यसले दिनु रहेछ अब म युज गर्छु है त सो फर लेखेँ लेट अहिलेको लागि आई लेखेँ है सो अहिले मैले खाली राख्दै केही पनि लेखिनँ यसो खाली राख्दै इन लेखेँ अब्जेक्ट डट एन्ट्रिज भनेर लेखेँ त्यसको भन्दाखेरि युजरको अब मलाई थाहा छ नि त हाम्रो फरेन सरी यहाँ चाहिँ अफ हो हामीले इन गरिसक्यौँ नि त होइन सो अब फर अफ लुपले के दिनु रहेछ भन्दा भ्याल्यु दिनु रहेछ थाहा पायौँ सो भ्याल्यु अब केमा हामीले अब केपट्टि गर्दैछौँ भन्दाखेरि अब्जेक्टको इन्ट्रिजबाट लेख्दैछौँ क्या सो यसले चाहिँ हामीले के दिइरहेछ भन्दा एरे दिइरहेछ नि त सो आइडी 1
नेम एबिसी भनेर हैन सो अब मैले हिजो गरे जस्तै हैन डिस्ट्रक्सन गरे जस्तै मैले यहाँ की लेखिन्छु एउटा भ्यालु लेखिन्छु सो अब यसमा के हुनु भयो भन्दाखेरि अब्जेक्ट एउटा इन्ट्रीले एरे दिने भयो सो फर्स्ट चोटि लुप हुँदाखेरि मलाई एउटा फर्स्ट एरे आउने भयो हैन सो आइडी भन्ने कीमै राख्नु भयो अनि भ्याल्यु भन्ने चाहिँ 1 चाहिँ भ्याल्युमा आउने भयो हैन त्यस्तै गरेर अर्को यो आइटरेसनमा अर्को लुपमा चाहिँ नेम चाहिँ कीमा आउने भयो अनि एबिसी चाहिँ भ्याल्युमा आउने भयो है सो यो एकचोटि प्रिन्ट गरेर हेरौँ न है त सो ओके सो मैले के गरेँ है त ल यसलाई प्रिन्ट गरेर हेरौँ सो console.log गरेर म भ्यालुलाई प्रिन्ट गर्छु सो अब हेर्ने भने यो माथिको आएको हुन्छ अब हेर्ने भने भ्यालु चाहिँ मलाई प्रिन्ट गरेर दिइरहेको छ है सो अहिले 1 र एबिसी भनेर दिए मतलब यो चाहिँ हाम्रो अब्जेक्टको चाहिँ 1 र एबिसी भनेर दिए है सो यसरी चाहिँ हामीले यो फर इन र फर अफ लुप युज गरेर यो एरेहरू अब्जेक्टहरू मजाले लुप गर्न सक्छौँ है यो बुझ्नु भयो यो फर इन र फर अफ को लुपको बारेमा बुझ्नु भयो ओके सो बुझिरहेको छ है ओके अश्विन बुझिरहेको छौ ल अब चाहिँ यो फर इन लुप भयो यो फर अफ लुप भयो मेन चाहिँ हजुरले के ख्याल गर्नु पर्यो भन्दाखेरि अफले चाहिँ हामीलाई भ्यालु दिन्छ आइटरेट गर्दाखेरि इनले चाहिँ हामीलाई इन्डेक्स दिन्छ अथवा की दिन्छ है सो यो कुरा ख्याल गर्नु पर्यो ओके सो यो भएले हाम्रो फर इन र फर अफ लुपको बारेमा ओके मेरो फुल स्क्रिन नै भएको रहेछ ल है त अब चाहिँ हामी चाहिँ हायर अर्डर फङ्सनको बारेमा बुझौँ है अब मैले हजुरहरूलाई सुरुमा भने कि भन्नु बट अब सुरुमा चाहिँ अब जाभास्क्रिप्ट चाहिँ आउँदाखेरि मेनली चाहिँ धेरै जस्तो अब त्यहाँ चाहिँ क्लासको कन्सेप्ट थिएन इन द सेन्स कि अब्जेक्ट ओरिएन्टेड तरिकाले सुरुमा जाभास्क्रिप्ट बनाएको थिएन हैन सो सुरुमा चाहिँ जाभास्क्रिप्ट चाहिँ प्योर फङ्सनल एप्रोच थियो हैन मतलब त्यहाँ चाहिँ युज केस धेरै फङ्सनै युज भइरहेको थियो हैन अनि अब त्यस्तै अब फङ्सनहरू चाहिँ अब यो चाहिँ अब नयाँ कन्सेप्ट होइन एकदम पुरानै कन्सेप्ट होइन हायर अर्डर फङ्सन भन्ने चाहिँ तर अब बिस्तारै अब टाइम बिस्तारै आउँदै गएपछि अब ES6 मै अब क्लासहरू इन्ट्रोड्युस भयो हैन अब क्लास भएपछि इनहेरिटेन्स त्यसै पनि भइहाल्छ हैन सो पछि चाहिँ क्लासको कन्सेप्ट आएको हो कि हैन जाभास्क्रिप्टमा मेनली चाहिँ अब सुरुमा चाहिँ फङ्सन नै थियो के किनकि अब पहिलाको धेरै जस्तो प्रोग्राम ल्याङ्ग्वेजहरू नै फङ्सनल प्रोग्राम ल्याङ्ग्वेज नै थियो कि सो जाभा आउनुभन्दा अगाडि धेरै जस्तो प्रोग्राम ल्याङ्ग्वेजहरू फङ्सनल प्रोग्राम ल्याङ्ग्वेज नै थियो है अथवा त्यसलाई मतलब मोडुलर प्रोग्राम ल्याङ्ग्वेज अथवा फङ्सन प्रोग्राम ल्याङ्ग्वेज अथवा प्रोसिड्युरल प्रोग्राम ल्याङ्ग्वेज भन्ने सबै एउटै नै हो है सो त्यस्तो खालको बनेको थियो जाभास्क्रिप्टमा हैन सो त्यो मध्येमा चाहिँ एउटा फङ्सन अब हामीले चाहिँ नर्मल फङ्सन हेरिहाल्यौँ हैन त्यो फङ्सनमा चाहिँ जस्तो हामीले आर्गुमेन्ट्सहरू पास गर्छौँ के रिटर्न गर्छौँ अनि त्यसले कल गर्छौँ त्यही अनुसार युज गर्दैछौँ हैन सो त्यस्तै गरेर अब अर्को एउटा फङ्सनको क्याटेगोरीमा चाहिँ हामीसित हायर अर्डर फङ्सन आउँछ है सो यसलाई क्याटेगोरी भन्न पर्दा पनि अब यसलाई त्यो भन्नु पर्दा पनि सायद अब यसलाई चाहिँ त्यसरी नभन्नु तपाईले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एउटा फर्स्ट क्लास फङ्सनको रूपमा चाहिँ बुझ्न सकिन्छ है सो अब हायर अर्डर फङ्सन बुझ्नुभन्दा अगाडि चाहिँ हामीले फर्स्ट क्लास फङ्सन बुझौँ है त सो बेसिकली अब जाभास्क्रिप्टलाई हेर्ने भने अब विकिपिडियामा यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि मैले सबै विकिपिडियाकै पाइरहेको छु ओके सो जाभास्क्रिप्ट चाहिँ अब हाई लेभल जस्ट इन टाइम कम्पाइल मल्टी प्याराडाइम डिफ्रेन्ट प्याटर्नहरू भएको डाइनामिक टाइप हैन प्रोटाइपिस्ट अब्जेक्ट ओरिएन्टेसन अनि फर्स्ट क्लास फङ्सन भनिएको छ हैन जाभास्क्रिप्टमा चाहिँ यस्तो कुराहरू छ यसरी गरिन्छ मतलब यो प्रोग्रामिङको डिसिप्लिन यस्तो हो यस्तो प्याराडाइममा काम गरिन्छ अथवा यस्तो टाइपिङहरू सपोर्ट गर्छ भनेर भनेको छ हैन सो त्यस्तैहरू मध्येमा चाहिँ एउटा फिचर अथवा एउटा चाहिँ यसको चाहिँ प्याराडाइममा के छ भन्दाखेरि हाम्रो चाहिँ फर्स्ट क्लास फङ्सन भन्ने छ सो बेसिकली यो फर्स्ट क्लास फङ्सन भनेको कस्तो खालको भन्दाखेरि यदि कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा यदि हाम्रो त्यो फङ्सनलाई चाहिँ एज अ एउटा भेरिएबल जस्तो ट्रिट गर्न सकिन्छ भने
अनि त्यो फङ्सनलाई एज अ हामीले अर्को फङ्सनमा चाहिँ एज अ आर्गुमेन्ट पास गर्न सकिन्छ भने र कुनै फङ्सनबाट कुनै फङ्सन रिटर्न हुन्छ भने यदि त्यो तीनटा कुरा सेटिस्फाइड गर्न सक्छ भने कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजले हैन सो त्यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूलाई चाहिँ हामीले चाहिँ फर्स्ट क्लास फङ्सन सपोर्ट गर्ने ल्याङ्ग्वेज भन्न सकिन्छ है सो म फेरि भन्छु है सो फर्स्ट क्लास फङ्सन भनेको चाहिँ यदि कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा यदि हामीले फङ्सनलाई एज अ भेरिएबल जसरी ट्रिट गर्न सकिन्छ भने अथवा यदि फङ्सनलाई हामीले अर्को फङ्सनमा एज अ भ्याल्यु पास गर्न सकिन्छ भने हैन र यदि हामीले कुनै फङ्सनबाट अर्को फङ्सन रिटर्न गर्न सकिन्छ भने सो त्यस्तो खालको एउटा प्याराडाइम भएको हाम्रो ल्याङ्ग्वेजलाई चाहिँ हामीले फर्स्ट क्लास फङ्सन सपोर्ट गर्ने हामीले ल्याङ्ग्वेज भन्न सकिन्छ है अब जाभास्क्रिप्टमा पनि ठ्याक्कै त्यही नै हो कि अब हामीले चाहिँ जाभास्क्रिप्टमा सबै कुरा चाहिँ हामीले प्रोटाइप बेस्ड भनेको छौँ नि हामी भर्खरै होइन अब हामीले सबै गरेर हेर्ने भने अन्तिममा गएर त्यो प्रोटाइपमै गएर लिङ्क हुन्छ होइन यसको चाहिँ हामीले यता प्रोटाइप बेस्ड भनेको थियौँ प्रोटाइप बेस्ड ल्याङ्ग्वेज भनेको थियौँ होइन अब यो पनि अब हामीले चाहिँ भन्दाखेरि अब फङ्सनलाई स्ट्रिङलाई सबैलाई हाम्रो अब्जेक्ट नै भनिन्छ होइन बट अब भित्र चाहिँ अब इन्टरनली चाहिँ त्यसको सबै आफ्नो प्रोटाइप हुन्छ र त्यही प्रोटाइपमा चाहिँ यो चाहिँ यिनीहरू चाहिँ एउटा सब क्लास जस्तो भएर चाहिँ यिनीहरू चाहिँ इनेट भएको हुन्छ है सो बेसिकली अब यो फङ्सनको चाहिँ अब हामीले चाहिँ यो के बुझ्यौँ भन्दाखेरि जाभास्क्रिप्ट पनि हाम्रो फङ्सन भनेको चाहिँ अब्जेक्ट नै हो अब्जेक्टको अर्को रूप मात्र हो है सो अब जाभास्क्रिप्ट फर्स्ट क्लास फङ्सन हो अथवा फङ्सन सपोर्ट गर्ने एउटा ल्याङ्ग्वेज हो भने चाहिँ हाम्रो चाहिँ फङ्सनले तीनटा कुरा गर्न पर्यो है सो मैले भने जस्तै एउटा फङ्सनलाई हामी भेरिएबल राख्न सक्नु पर्यो अर्को चाहिँ एज अ भ्याल्यु चाहिँ अथवा फङ्सन चाहिँ हामीले अर्को फङ्सनमा पास गर्न पर्यो मिल्न पर्यो साथसाथै एउटा फङ्सनबाट अर्को फङ्सन चाहिँ हामीले इटरेट गर्न सक्नु पर्यो रिटर्न गर्न सक्नु पर्यो है जस्तै हेरौँ न है जस्तै अब मैले चाहिँ एउटा फङ्सन डट जिएस भनेर बनाएँ फङ्सन एड भनेर थिएँ अहिलेको लागि चाहिँ दुईटा लिएको छ ए र बी भयो अरे अब मैले लग गरेँ भने अब यसको फङ्सनको इन्स्ट्यान्स हेर्ने भने मैले चाहिँ यहाँ चाहिँ टाइप अफ भन्ने हामीसित किवर्ड छ जसले चाहिँ हाम्रो कुन टाइपको हो त्यो डेटा चाहिँ भनेर देखाउँछ है सो मैले यहाँ चाहिँ टाइप अफ गरेर चाहिँ एड लेखेँ है सो मेरो यो फङ्सन चाहिँ कस्तो टाइपको भनेर मैले हेर्न खोज्दैछु है सो अब अहिले हेर्दाखेरि चाहिँ हाम्रो नोट गर्ने अनि त्यसपछि functions.js मैले सो अहिले हाम्रो टाइप के देखाइरहेछ भन्दाखेरि फङ्सन टाइपको भनेर देखाइरहेछ है तर यसको चाहिँ खास यो टाइप चाहिँ हामीले फङ्सन भनेर डिफाइन गरिरहेछौँ त्यो टाइप त्यसकै देखाइहाल्यो होइन तर यसको इन्स्ट्यान्स चाहिँ केबाट आइरहेछ त यो भनेर हेर्नको लागि चाहिँ console.log गरेर हेर्ने भने जस्तै एड भन्ने चाहिँ इन्स्ट्यान्स अफ अब्जेक्ट हो र भनेर मैले हेरिरहेको छु कि सो हाम्रो यो एड भन्ने फङ्सन चाहिँ अब्जेक्टको इन्स्ट्यान्स हो र भनेर मैले चेक गरिरहेको छु है सो हो भनेर ट्रु दिन्छ होइन भने फल्स दिन्छ सो यसलाई रन गरेर हेरौँ फेरि सो अब हेर्ने हो भने यहाँ सेकेन्डमा चाहिँ ट्रु दिएको छ क्या सो बेसिकली अब हाम्रो फङ्सन पनि एउटा अब्जेक्टको इन्स्ट्यान्स रहेछ है सो हामीले त्यही भएर जाभास्क्रिप्टको चाहिँ फङ्सनहरू भनेको नि अब्जेक्ट हो भनेर भनिन्छ है त्यसै गरेर तपाईँहरूले अरू हेर्न सक्नुहुन्छ जस्तै console.log गरेर कुनै एउटा एबिसी भनेर लेख्न सक्नुहुन्छ अनि इन्स्ट्यान्स अफ अब्जेक्ट हो र भनेर हेर्न सक्नुहुन्छ है सो यस्तो गरेर त्यसको कुन टाइप हो कुनको इन्स्ट्यान्स हो भनेर हेर्न सक्नुहुन्छ सो हेरेर यहाँ अब्जेक्टको इन्स्ट्यान्स रहन्छ होइन यो फर्स्ट देखाएको छ नि त अन्तिमको सो मैले इन्स्ट्यान्स अफ स्ट्रिङ हो र भनेर हेर्न सक्छु होइन सो यो चाहिँ दिएको चाहिँ स्ट्रिङको इन्स्ट्यान्स हो र भनेर दियो भने सो खोइ हाम्रो यहाँ के देखाइरहेको छ सो यसमा पनि हाम्रो फर्स्ट देखाइरहेको छ है सो त्यसै गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ है कसको यो इन्स्ट्यान्स हो भनेर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ आई थिङ्क यसलाई यसरी राख्नु सो स्ट्रिङ ओके सो भ्यार डेटा भनेर एबिसी भनेर राखेँ है सो त्यसै गरेर तपाईँहरूले चाहिँ यो चाहिँ कसको इन्स्ट्यान्स हो भनेर हामीसित हेर्नको लागि चाहिँ इन्स्ट्यान्स अफ भन्ने किवर्ड छ त्यो हेर्न सक्नुहुन्छ टाइप हेर्नको लागि चाहिँ फङ्सन अब यो चाहिँ कुन टाइपमा तपाईँले डिफाइन गर्नुभएको छ त्यही देखाउँछ है सो इन्स्ट्यान्स अफले चाहिँ के गर्ने भन्दाखेरि इन्टरनल स्ट्रक्चर के छ त्यसको मेन डेटाहरू देखाउने भयो है सो त्यस्तै गरेर हामीले के बुझ्यौँ भन्दाखेरि हाम्रो फङ्सन चाहिँ बेसिकली यो अब्जेक्टको इन्स्ट्यान्स रहेछ होइन सो हामीले चाहिँ फङ्सनलाई चाहिँ एज अ अब्जेक्ट जसरी इन्टरनली ट्रिट गर्न सक्यो सो त्यही कुरा हेरौँ न त अब हामीलाई चाहिँ थाहा भयो नि त यो चाहिँ जाभास्क्रिप्ट भनेको चाहिँ हाम्रो फर्स्ट क्लास फङ्सन सपोर्ट गर्ने ल्याङ्ग्वेज रहेछ सो त्यसको मतलब चाहिँ हामीले फङ्सनलाई भेरिएबल पनि राख्न सक्छ त्यही गरेर अब हामीले चाहिँ यस्तै फङ्सन बनाएँ मैले फङ्सन a, b लेखेँ र यहाँ चाहिँ रिटर्न a + b लेखेँ है त सो यो चाहिँ मैले भेरिएबल पनि राख्छु जस्तै माई एडर भनेर बनाएँ सो यो फङ्सनलाई मैले केमा राखेको छु भन्दा भेरिएबल राखेको छु है यो मिल्छ नि त हामीले सुरुमा पनि गरेको थियौँ हाम्रो यो फर्स्ट क्लास फङ्सन कन्डिसन अनुसार क्राइटेरिया अनुसार यो पनि मिलिरहेको छ होइन दे क्यान बी स्टोर्ड इन अ भेरिएबल भनेको छ
र अर्को क्राइटेरिया के छ भन्दाखेरि क्यान बी पास एज अ भ्याल्यु भनेको छ। अब यो फङ्सनलाई कुनै एउटा अर्को फङ्सनमा पास गरेर हेरौँ न। जस्तै मसित फङ्सन टेस्ट भनेर छ, यो भइहाल्यो। र यो फङ्सन टेस्टमा चाहिँ म अर्को चाहिँ फङ्सन बनाउँछु, जस्तो फङ्सन टेस्ट2 भनेर बनाएँ। ओके, सो यसले चाहिँ कन्सोल डट लग गरेर टेस्ट2 भन्छ। अब मैले यो टेस्ट भन्ने फङ्सनमा चाहिँ टेस्ट2 पास गर्न पर्यो भने, जस्तै मैले टेस्ट लेख्न सक्छु अनि डाइरेक्टली चाहिँ यहाँ चाहिँ टेस्ट2 भनेर लेख्न सक्छु है। सो यो फङ्सनमा चाहिँ मैले यो टेस्ट2 भन्ने फङ्सन पास गर्दैछु है। सो अब मैले यहाँ चाहिँ कुनै एउटा प्यारामिटरको नाम लेख्न सकेँ होइन। सो एफएक्सन भनेर लेखेँ। सो यो चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि टेस्टमा चाहिँ यो फङ्सन पास गरिरहेको छु। सो यो फङ्सन चाहिँ अब एफएक्सनले पाउने भयो र यो एफएक्सन मैले यहाँ गएर चाहिँ एक्जिक्युट गर्न सक्छु है। सो माथिकोलाई सबैले कमेन्ट गरौँ। अब रन गरेर हेर्नु त। सो म रन गर्छु, नोट लेखेँ फङ्सन डट टेस्ट। सो अब हाम्रो चाहिँ यहाँ टेस्ट2 भनेर प्रिन्ट भइरहेछ, जुन चाहिँ हाम्रो यो टेस्ट2 भन्ने यो फङ्सनबाट आइरहेछ नि त, यसमा डिफाइन गरेर प्रिन्ट गर्ने भनेर। सो टेस्टमा चाहिँ हाम्रो यो टेस्ट2 जाने भयो, यो फङ्सन जाने भयो, अनि यहाँ गएर इन्भोक हुने भयो है। सो हामीले यो जता प्यारेन्थेसिस राख्छौँ, यो जता यो ब्राकेट राख्छौँ नि होइन, त्यता चाहिँ यो एक्जिक्युट हुन्छ नि हाम्रो फङ्सन। सो यत्तिकै दिँदाखेरि त एक्जिक्युट केही पनि भएन होइन, यत्तिकै हाम्रो फङ्सनले लिग्यो र यहाँ चाहिँ एक्जिक्युट भयो है। यो पनि हाम्रो भेरिफाई भयो है। सो क्यान बी पास एज अ भ्याल्यु भनेको छ। अनि रिटर्न देम एज अ भ्याल्यु भनेको छ, मतलब फङ्सनलाई पनि अर्को फङ्सनमा रिटर्न गर्न मिल्छ भन्ने कुरा छ होइन। सो मजाले मिल्छ है त्यो पनि। जस्तै अब हामीले चाहिँ फङ्सन बनायौँ, मैले फङ्सनको नाम चाहिँ आउटर भनेर लेखेँ। सो फङ्सनभित्र मैले फङ्सन पनि बनाउन सक्छु, यहाँ चाहिँ इन्नर भनेर लेखेँ। सो मैले कन्सोल डट लग गरेर मैले यहाँ चाहिँ इन्नर भनेर लेखेँ है त। सो अब मैले यहाँ चाहिँ रिटर्न गर्न सक्छु, रिटर्न इन्नर गरेँ। सो मैले फङ्सनभित्र अर्को फङ्सन बनाएँ र त्यो फङ्सनलाई मैले यहाँ रिटर्न गरिरहेको छु। सो हाम्रो यो थर्ड कन्डिसन अनुसार रिटर्न देम एज अ भ्याल्यु, मतलब कुनै फङ्सनबाट कुनै फङ्सन चाहिँ रिटर्न भइरहेछ भने हाम्रो यो चाहिँ फर्स्ट क्लास फङ्सनको यो चाहिँ क्राइटेरियाभित्र पर्छ है। सो अब मैले यसलाई कल गर्न छ भने मैले यसलाई चाहिँ डाइरेक्ट कन्सोल, यसलाई चाहिँ हामीले चाहिँ आउटर भनेर बोलाउन सक्छौँ है। सो यत्तिकै हेर्ने हो भने सो यसलाई रन गरेर सो आउटर भनेर ओके। सो अहिले केही पनि देखाएको छैन किनकि यसले चाहिँ फङ्सनमा रिटर्न गरिरहेछ नि त, किनकि यो फङ्सनले फङ्सन रिटर्न गरिरहेछ। फेरि यसलाई चाहिँ हामीले दुईवटा ब्राकेट यसरी दिनु पऱ्यो है। सो रन गरेर हेर, अब चाहिँ इन्नर भनेर देखायो। सो हेर्दा फेरि अलिकति यो अर्कै देखिन्छ है, दुईवटा ब्राकेट दिइरहेछ। खास यो के भइरहेछ भन्दाखेरि सुरुमा यसले चाहिँ यो फङ्सनै फालिदियो अनि पछि चाहिँ हामीले यसलाई एक्जिक्युट गरेको है। सो अर्को नेक्स्ट टाइम चाहिँ यो चाहिँ सेकेन्ड ब्राकेट भनेको यसलाई एक्जिक्युट गरेको। सो अथवा तपाईँले यसरी पनि हेर्नु सक्नुहुन्छ, जस्तै कन्सोल डट लग गरेर आउटर भनेर हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ है त। सो यहाँ चाहिँ आउटर भनेर यसरी एक्जिक्युट गर्दाखेरि के दियो भन्दाखेरि हामीलाई इनर भन्ने फङ्सन दियो नि त। सो मैले अब इनर भन्ने फङ्सन एक्जिक्युट गर्न छ भने फेरि यसरी ब्राकेट दिएँ है त। सो यसरी पनि गर्न मिल्यो है हामीले। अब चाहिँ हामी यो कुराहरू बुझ्यौँ। यो फर्स्ट क्लास फङ्सन भनेको यदि कुनै ल्याङ्ग्वेजले तिनवटा यस्तो क्राइटेरिया फलो गर्छ भने त्यो ल्याङ्ग्वेजले चाहिँ हजुर हजुर हेलो सुनिरहेको छु, हजुर भन्नु न। त्यो इनरमा भ्यालु पनि पास गरेर हेरौँ न एकचोटि। ए ओके ल है त। सो इनरमा पास गर्ने भने हामीले के गर्न सक्यो भन्दाखेरि एउटा भ्यार ए लेख्न सक्यो होइन। सो मैले सो मैले के गरेँ भन्दाखेरि सरी यहाँ लेखेको छैन क्या, यसको पनि प्रब्लम आएन। सो मैले यहाँ दिएँ है। सो यहाँ दिएँ मैले यसको भ्याल्यु, अनि मैले के गर्न सक्छु भन्दाखेरि यसलाई 10 दिएँ भने जस्तो यहाँ 10 दिएँ, अनि यहाँ चाहिँ मैले कन्सोल डट लग गरेर ए दिएँ है त। सो अब हेर्ने हो भने हाम्रो ओके के प्रब्लम आएको हो एकछिन है त। सो हामीले 10 दिइरहेको छौँ। ओके ओके ठिक छ त। ओके सो लेट मी चेक है त। सो ल यसमा चाहिँ अब एकछिन है त के भइरहेछ हेरौँ है त। सो हाम्रो सुरुमा चाहिँ कल हुने बित्तिकै के भन्नु भन्दा ए भन्नेमा असाइन हुने भयो होइन। सो ए भन्ने 10 असाइन हुने भयो। सो हामीले यो फङ्सनमा ए दिइरहेको छौँ। सो ए गर्ने भएपछि अब हाम्रो कन्सोल चाहिँ ए हुन पर्यो है। सो आई थिङ्क यसले इन्स्टेन्स चाहिँ नपाए जस्तो छ है। सो यसको लागि चाहिँ हामीले चाहिँ यहाँ के गरौँ दिस डट ए गरौँ है त। सो यसले इन्स्टेन्स नपाए जस्तो छ। सो हामीले यहाँ रिभिजन गर्न दिस युज गरौँ है त। सो म फेरि प्रिन्ट गर्छु। यहाँ इरो देखाएको चाहिँ के हो यहाँ चाहिँ आइरहेको छैन है। सो के प्रब्लम भएछ कि
ओके सो मैंने पास गरेर ट्राई गरेँ एकछिन त स्टिल अनडिफाइन्ड देखाइरहेको छ ओके सो आई थिंक के प्रब्लम भएको छ महेश हेर्छु एकचोटि के प्रब्लम भएको छ यसमा मैले कता छुटाएछु ओके सो यही जस्तो लाग्छ नि सिन्ट्याक्स हजुर महेश दाइ हुनुहुन्न ए ओके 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 सो आई थिंक खोइ के प्रब्लम भयो जस्तो लाग्यो किनकि हामीले यही इन्स्टान्सको लिइरहेको छ होइन दिस डट ए भनेर होइन सो मैले त्यही अनुसार इनर रिटर्न गरिरहेको छु र ए दिइरहेको छु होइन कन्सोल डट लग गरेर ए गरिरहेको छु सो एकचोटि हेरौँ न है मैले कन्फ्युज आर्गुमेन्ट पनि पास गरेर हेरौँ न एकचोटि ल त्यो सेकेन्ड वाला त्यो एक्जिक्युसनमा चाहिँ पठाउन एकचोटि मैले दुईटा दिएँ है त यसमा सो मैले यहाँ चाहिँ आउटरमा चाहिँ 1,2 भनेर दिएँ अब हाम्रो चाहिँ लग गरेर हेऱ्यो भने जस्तै कन्सोल डट लग गर्यो भने ए र बी दिन्छ होइन सो दुईटा भइहाल्यो सो यसलाई प्रिन्ट गरेर हेरौँ है त सो अहिले चाहिँ हाम्रो 1 र 2 दिइरहेको छ होइन सो यतिकै त हाम्रो 1 र 2 यसले पाइरहेको छ ओके सो अब हामीले चाहिँ अब इनर पनि भइहाल्यो त्यस्तै गरेर अब हामीले चाहिँ एमा चाहिँ मैले लेखेँ है त सो यसलाई पनि फेरि रन गरौँ ल सो यहाँ अनडिफाइन्ड देखाइरहेको छ है यो आई थिंक खोइ किन प्रब्लम भयो चाहिँ स्कोपिङको प्रब्लम जस्तो लाग्छ है मलाई किनकि यो यतिकै देखाइरहनु पर्ने यो भ्यालु चाहिँ है सो अहिले देखाएछ फेरि है सो यो चाहिँ स्कोपिङ प्रब्लम आइरहेछ मेनली चाहिँ अब हेर्नुभयो भने 1 र 2 चाहिँ एमा गयो होइन सो एमा गइरहेछ कन्सोल लग ए र बी भनेर 1 र 2 गइरहेछ होइन त्यस्तै गरेर अब यो फङ्सनमा पनि हामीले कन्सोलमा लग गरेर छौँ अनि यहाँ तल कल गर्दा पनि त्यो कन्सोल डट लगमा गरेर हो कि ए सरी यहाँ रहेछ नि त हामीले यहाँ गरेर रहेछ नि त है सो यहाँ मिस्टेक भयो रहेछ किनकि यहाँ पनि प्रिन्ट गरिरहेको छौँ अनि यहाँ पनि तल पनि प्रिन्ट गरिरहेको छौँ नि त होइन सो त्यसले गर्दाखेरि हामीले अनडिफाइन्ड देखाइरहने है ल हेर्ने हो भने अहिले चाहिँ हाम्रो 1 र 2 गएको छ सो 1 चाहिँ यसले पायो अनि 2 चाहिँ बीले पायो अनि त्यसपछि हामीले इनरमा चाहिँ यो युज गरिरहेको छौँ है इनरमा चाहिँ अब हामीले चाहिँ मेन पठाउनु चाहिँ धेरै जस्तो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एबाट पठाउँछौँ है एमा चाहिँ र यहाँ चाहिँ प्रिन्ट मात्रै गरेको छ सो यो पनि ट्राई गरौँ न एकचोटि है त मतलब इनरमा के पठाउन पाइदैन ल यो ट्राई गरौँ है त ल अब हेर्ने हो भने यो चाहिँ इनरमा गइरहेछ है अहिले हाम्रो चाहिँ कन्सोल लग भएर चाहिँ त्यो अनडिफाइन्ड देखाएको रहेछ ओके ल सो यो 1 र 2 चाहिँ केमा भयो भन्दाखेरि ए र बीमा गयो होइन सो ए र बी प्रिन्ट भयो इनर पठाउनु बेला यो त सेकेन्डमा त हामीलाई त यति दिएपछि त फङ्सन फ्याक्छ नि त अनि यो दिएपछि हामीलाई चाहिँ यो इनरको फ्याक्नु भयो है सो इनरमा यो दिनुभयो सीको भ्यालु अब 3 आइरहेको छ तल है ओके सो अनि अब यहाँडी चाहिँ मेनली अब धेरै जस्तो गर्दाखेरि रिटर्नै गरिन्छ सो रिटर्न गरेर अब सी गर्न सकियो होइन अनि यहाँ चाहिँ तपाईँले चाहिँ कन्सोल डट लग गर्न सक्नुहुन्छ है त्यो पनि गर्न सक्नुहुन्छ अथवा यहाँडी कन्सोल गरेको छ भने अहिले जस्तै हाम्रो यहाँ अनडिफाइन्ड देखाउने बुझ्नुभयो बुझ्यो ओके अब यो भयो हामीले चाहिँ तीनटा क्राइटेरिया फलो गरिरहेछौँ है सो एउटा चाहिँ के गर्यौँ भन्दाखेरि फङ्सनलाई एउटा भेरिएबलमा राख्यौँ अर्को चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ फङ्सनलाई अर्को फङ्सनमा एज अ प्यारामिटर पास गऱ्यौँ अर्को के गर्यौँ भन्दाखेरि फङ्सनबाट चाहिँ अर्को फङ्सन चाहिँ दिइरहेको छौँ है सो यो भइहाल्यो अब यसमा अर्को पनि हेर्नु हामीले फङ्सन भनेको अब्जेक्ट हो भनेर बुझिरहेछौँ नि त सो अब यो फङ्सनलाई चाहिँ के गरौँ भन्दाखेरि माई एडर भन्ने मैले भेरिएबल राखेको छु नि त सो यसलाई म प्रिन्ट गरेँ एकचोटि यो भइहाल्यो ल है त सो अब हाम्रो चाहिँ यहाँ फङ्सन प्रिन्ट गरिरहेको छ सो माई एडर भनेर होइन अब हामीले चाहिँ अब्जेक्ट हो भनेर बुझ्यौँ नि त सो अब्जेक्टको प्रपर्टी पनि लगाइदिउँ न जस्तो माई एडर डट इन्फो भन्ने मैले आफ्नै प्रपर्टी बनाएँ अनि यहाँ चाहिँ हेलो भनेर है त सो यो फङ्सन हो नि त हामीलाई थाहा छ बट इन्टरनली त यो त कसको इन्स्टान्स हो भन्दाखेरि अब्जेक्टको इन्स्टान्स हो होइन सो त्यो अब्जेक्ट हो भने चाहिँ हामीले डट गरेर केही प्रपर्टी दिन पर्ने मिल्न पर्ने हो सो मैले डट इन्फो गरेर यसरी दिएँ है त अब यसलाई हामीले तल प्रिन्ट गरिरहेछौँ अब हेरौँ है त आउटपुट सो आउटपुट हेर्ने भने के हो भन्दाखेरि हामीले माई एडर मात्रै एउटा फङ्सन पनि देखायो होइन एउटा फङ्सन पनि देखायो अर्को चाहिँ यो अब्जेक्टमा राखेको पनि इन्फो पनि देखायो है
सो यसरी तपाईँहरूले चाहिँ यही फङ्सनमा डिफ्रेन्ट प्रपर्टीहरू राख्न छ भने यस्तो युज गर्न सक्नुहुन्छ है। सो यहाँ चाहिँ डट इन्फो गर्नुभयो भने हेलो भनेर देखाउनु भयो, यसो गर्नुभयो भने यहाँ चाहिँ हेलो भनेर देखाउनु भयो है। सो त्यही फङ्सनमा हामीले अब्जेक्ट भन्ने बुझ्यौँ, अब्जेक्टकै प्रपर्टीहरू रुल्सहरू लगाइदिरहेको छौँ है। सो यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब चाहिँ हामी हायर अर्डर फङ्सनको कन्सेप्टमा आउँ। सो अब हामीले यो 3टा बुझ्यौँ है। सो फर्स्ट क्लास फङ्सन, यो 3टा प्रोग्राम ल्याङ्ग्वेज फर्स्ट क्लास फङ्सन छ भने चाहिँ त्यो 3टा क्राइटेरिया सेटिस्फाई गर्ने भयो। र अब हायर अर्डर फङ्सन भनेको नि कस्तो खालको फङ्सन हो भन्दाखेरि यदि कुनै फङ्सनले अर्को फङ्सन एज अ आर्गुमेन्ट लिख्छ भने त्यसलाई हामी हायर अर्डर फङ्सन भनिन्छ होइन। अथवा कुनै अहिले भर्खरै हामीले गरेको यहाँ इनरमा गरेको थियौँ नि। सो हामीले के गरिरहेको थियौँ भन्दाखेरि कुनै फङ्सनले अर्को फङ्सन रिटर्न गर्छ भने पनि त्यसलाई हायर अर्डर फङ्सन भनिन्छ है। सो दुईटै कन्डिसन सेटिस्फाई हुनुभयो है कि यसले कुनै फङ्सनले हामीले कुनै फङ्सनमा कुनै फङ्सन अर्को फङ्सन पास गऱ्यौँ भने त्यो पनि हायर अर्डर फङ्सन भयो होइन। अथवा नर्मल तरिकाले बुझ्दाखेरि एउटा फङ्सनले अर्को फङ्सन एज अ प्यारामिटर लेख्छ भने त्यो हायर अर्डर फङ्सन भयो। अथवा कुनै फङ्सनले रिटर्न गर्दाखेरि चाहिँ अर्को फङ्सन रिटर्न गर्छ भने त्यो पनि हायर अर्डर फङ्सन भयो है। अथवा कुनै फङ्सनले यो पनि आर्गुमेन्ट नै फङ्सन लिन्छ, फङ्सन पनि रिटर्न गर्छ भने त्यो पनि हायर अर्डर फङ्सन भयो है। यो 3टा कन्डिसन हायर अर्डर फङ्सनलाई हुनुभयो है। जस्तै मैले अहिले भर्खरै यहाँ गरेँ जस्तै के गर्थ्यो भन्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ ओके सो कता गरेको थियौँ हामीले चाहिँ। सो यहाँ टेस्टको गरेर आएको थियौँ नि त। टेस्टमा के भइरहेको थियो भन्दाखेरि हामीले चाहिँ यता गरेको थियौँ। सो टेस्ट भन्नेमा चाहिँ हामीले के दिइरहेको थियौँ भन्दाखेरि टेस्ट2 भन्ने दिइरहेको थियौँ नि त होइन। टेस्ट2 भन्ने अर्को फङ्सन दिइरहेको थियौँ। सो बेसिकली यो टेस्ट भन्ने फङ्सन चाहिँ अब के हो भन्दाखेरि हायर अर्डर फङ्सन भयो, किनकि यो फङ्सनले अर्को फङ्सन चाहिँ एज अ प्यारामिटर लिइरहेछ होइन। सो हेड दिँदाखेरि आर्गुमेन्ट दिन्छ अनि हेड दिँदाखेरि चाहिँ हामीले यो चाहिँ प्यारामिटर भन्छौँ है। सो यो भने टेस्ट भन्ने फङ्सन चाहिँ हाम्रो यो हायर अर्डर फङ्सन भयो। ओके सो यो भयो होइन, यसलाई पनि भन्न मिल्यो। अनि अर्को हेर्ने हो भने यसमा पनि हामीले के गर्थ्यौँ भन्दाखेरि एउटा फङ्सनले चाहिँ आउटर भन्ने फङ्सनले चाहिँ के गरिरहेको थियो भन्दाखेरि यो इनर भन्ने फङ्सन रिटर्न गरिरहेको थियो। फङ्सनले अर्को फङ्सन रिटर्न गरिरहेको थियो भने चाहिँ यो पनि आउटर भन्ने पनि यो पनि हायर अर्डर फङ्सन हुनु भयो। सो हायर अर्डर फङ्सन है त। सो यसलाई पनि हामीले हायर अर्डर फङ्सन भन्न मिल्यो। अथवा यो दुइटै कम्बाइन छ भने यसरी फङ्सन पनि लिएछ अनि रिटर्न पनि यसरी कुनै फङ्सन गरिरहेछ भने जस्तै यो नै रिटर्न यसरी फङ्सन गरिरहेछ भने यो पनि हाम्रो यो हायर अर्डर फङ्सन भयो है। सो यसलाई चाहिँ हामीले हायर अर्डर फङ्सन भनिन्छ। अब यसको इक्जाम्पल गरेर हेरौँ न है, यसको युसेज कता हुन्छ कतिखेर हुन्छ भनेर हेरौँ है त। सो म यसलाई सबैलाई कमेन्ट गरिदिन्छु। ओके सो के भयो है त। ओके सो कतै गयो ल, यसलाई पनि कमेन्ट गरिदिनु है। अब हामी चाहिँ युसेज हेरौँ अलिकति हायर अर्डर फङ्सनको चाहिँ। जस्तै मैले यहाँ चाहिँ हायर अर्डर फङ्सन्स भनेर लेखेँ .js है त। अब जस्तै मैले के काम गर्नु छ, जस्तै मसित एउटा चाहिँ एरे छ नम्बर्सको चाहिँ जस्तै 1 2 3 भनेर लेखेँ है त। अनि त्यसमा चाहिँ मैले जस्तै केही फङ्सन बनाउँछु, जस्तै डु स्क्वायर भनेर एउटा फङ्सन बनाउँछु है त, एरे फङ्सन बनाउँछु। सो त्यसले चाहिँ केही एउटा नम्बर्स भन्ने चाहिँ लेख्छ, एरे लेख्छ र त्यो एरेलाई चाहिँ यहाँ चाहिँ प्रिन्ट गर्छ है त। सो मैले लुप लगाउँछु जस्तै फर लेट i इक्वल्स टु 0 र नम्बरको लेन्थ कति छ त्यतिसम्म जानु पर्यो। सो नम्बर्स डट लेन्थ गऱ्यो अनि i प्लस प्लस गरेँ है त। अब मैले एउटा रिजल्ट भन्ने चाहिँ एउटा एरे बनाउँछु। सो बेसिकली मैले के गर्न खोजेको भन्दाखेरि यो स्क्वायर भन्ने चाहिँ अब मैले यो एरे दिएँ भने चाहिँ स्क्वायर गर्ने बनाउन खोजेको, प्रत्येकलाई स्क्वायर गरेर चाहिँ रिटर्न गर्ने खालको बनाउन खोजेको है। सो त्यस्तै गरेर म मल्टिपल यस्तो फङ्सनालिटीहरू इम्प्लिमेन्ट गर्छु र त्यो चाहिँ अब हाम्रो हायर अर्डर फङ्सन युज गर्दाखेरि त्यो कुरालाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ, अझ छोटो कसरी बनाउन सकिन्छ त्यो कुरा हेर्छौँ है त। जस अहिलेको लागि चाहिँ मैले यहाँ चाहिँ रिजल्ट भन्नेमा एरेमा चाहिँ पुस भन्ने फङ्सन छ, पुसले चाहिँ हामीलाई एड गरिदिन्छ। एड के गर्ने भन्दाखेरि त्यो नम्बरको चाहिँ त्यो इन्डेक्सको चाहिँ डेटालाई दुईचोटि मल्टिप्लाई गरेर स्क्वायर दुईचोटि मल्टिप्लाई गरेर स्क्वायर भयो र हामीले रिजल्ट भन्ने एरेमा राख्यौँ है। सो म त्यसलाई रिटर्न गरिदिन्छु ल। ओके यो भयो। अब डु स्क्वायर भन्ने फङ्सनले के गर्ने भन्दाखेरि यो एरेहरूको प्रत्येक इन्डेक्सलाई स्क्वायर गरेर चाहिँ राख्ने भयो। सो त्यस्तै गरेर चाहिँ मैले अर्को फेरि
पहिला यसलाई कन्सोल लग गरेर हेरौँ कन्सोल डट लग गरेर डु स्क्वायर भनेर भने र त्यसमा चाहिँ मैले नम्बर्स भन्ने चाहिँ यो माथि बनाएको एरे चाहिँ दिएँ है त ल ओके सो यहाँडी चाहिँ रिटर्न गरिरहेको छ सो हाम्रो सरी नोड भइहाल्यो अनि हायर अर्डर फङ्सन्स ओके सो अब हाम्रो के भन्दाखेरि प्रत्येक डेको नम्बर चाहिँ यो लुपमा चाहिँ गएर चाहिँ स्क्वायर भएर रिटर्न गरिदियो होइन सो त्यस्तै गरेर अब मैले केही अरू केही गर्न छ भने जस्तै मैले अरू केही फङ्सनालिटी इम्प्लिमेन्ट गर्न छ भने मैले यहाँ चाहिँ जस्तै डु क्युब भनेर लेखेँ अर्को फङ्सन बनाएँ जसले चाहिँ के गर्छ भन्दाखेरि यहाँ चाहिँ 3टा नम्बर चाहिँ क्युब गर्नु है जस यो चाहिँ तपाईँहरूलाई जस्तो एउटा डेमो देखाउनको लागि है जस्तो योबाट चाहिँ हामीले हायर अर्डर फङ्सन कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर है सो अब जस्तै डु क्युब भन्ने भयो अब मैले यसलाई इम्प्लिमेन्ट गर्न पर्यो भने मैले यहाँ चाहिँ डु लेख्छु अनि क्युब भनेर लेख्छु अनि त्यो नम्बर्सको एरे पठाउँछु है त अनि म यहाँ चाहिँ गएर प्रिन्ट गर्छु अब हाम्रो सबै नम्बरको क्युब भएर आएको छ सो त्यस्तै गरेर मसित त मल्टिपल हुन सक्छ नि त त्यस्तै गरेर अब अर्को लागि पनि गरेर जस्तै डु स्क्वायर रुट भन्ने अर्को फङ्सन बनाएँ मैले होइन सो स्क्वायर रुट भनेर अर्को फङ्सन बनाएँ र त्यसमा चाहिँ हामीसित म्याथ भन्ने इन्टरफेस छ म्याथ डट एसक्युआरटी भन्ने फङ्सन छ त्यसमा चाहिँ मैले कुनै नम्बर पास गरिदिएँ भने त्यसको स्क्वायर रुट रिटर्न गर्छ होइन ल सो अब मैले यहाँ चाहिँ खास गर्न खोजेको चाहिँ नम्बरलाई डिफ्रेन्ट एक्सनहरू दिन खोजेको होइन एउटा चाहिँ मैले स्क्वायर गर्ने एक्सन दिइरहेको छु अर्को चाहिँ मैले चाहिँ क्युब गर्ने एक्सन दिइरहेको छु अर्को चाहिँ डु स्क्वायर रुट भन्ने एक्सन चाहिँ बनाइरहेको छु होइन फङ्सन बनाइरहेको छु अब रन गरेर हेर्ने भने हामीसित सो यसको स्क्वायर रुटहरू आएको छ है अब तपाईँहरूले यहाँ नोटिस के गर्नुभयो भन्दाखेरि जस्तो हाम्रो चाहिँ काम चाहिँ एउटा मात्र भइरहेछ नि त मतलब अब स्क्वायर भनेर गर्दा पनि अथवा क्युब भनेर गर्दा पनि अथवा डु स्क्वायर रुट भनेर गर्दा पनि हामीले एउटै काम गरिरहेछौँ जस्तै एउटा यहाँ रिजल्ट भन्ने चाहिँ एरे बनाइरहेछौँ होइन अनि यहाँ पनि रिजल्ट भन्ने सेम बनाइरहेछौँ कि हाम्रो कोड चाहिँ रिपिट भइरहेछ क्या अनि त्यस्तै गरेर चाहिँ यहाँ फर भन्ने त्यही बनाइरहेछौँ होइन फर ठ्याक्कै त्यही छ फर भन्ने ठ्याक्कै त्यही छ है अनि तल हेर्ने रिटर्न पनि त्यही गरिरहेछौँ रिटर्न पनि त्यही भइरहेछ रिटर्न पनि त्यही भइरहेछ हामी 3टा फङ्सनमा एउटै काम भइरहेछ है बट अब हाम्रो मेन फरक भनेको कहाँ मात्र भयो भन्दाखेरि हामीले रिजल्ट पुस गर्ने बेला मात्र भइरहेछ यहाँ मात्र भइरहेछ नि त हाम्रो फरक होइन सो हाम्रो यहाँ मात्र पुस गर्ने बेला मात्र फरक भइरहेछ नि त सो अब यही कुरालाई चाहिँ हामीले चाहिँ प्रोग्रामिङ गर्दाखेरि डिआरवाई प्रिन्सिपल भनेको चाहिँ कि ट्राई भनेको चाहिँ डोन्ट रिपिट योरसेल्फ सो बेसिकली अब हाम्रो चाहिँ कोड रिपिट भइरहेछ है अलिकति राम्रो देखिँदैन होइन सो यो कुरालाई सल्भ गर्नु चाहिँ हाम्रो हायर अर्डर फङ्सन आउँछ है जस्तै अब मैले के गर्न सक्छु भन्दाखेरि अब यो सबै फङ्सनलाई मैले यसलाई कमेन्ट गरिदिन्छु अहिलेको लागि सो एउटा मात्र फङ्सन बनाएँ सो एउटा फङ्सनमा मैले के गर्छु भन्दाखेरि यहाँ चाहिँ क्यालकुलेट भनेर दिएँ है अब यो लोजिक पार्ट मात्र हाम्रो फरक हो नि त होइन सो लोजिक पार्ट मात्र हाम्रो फरक हो सो लोजिक पार्टको सट्टामा म केही कुरा रिप्लेस गर्छु है त सो जस्तै अब त्यो हामीले गरेको काम के थियो भन्दाखेरि डु स्क्वायर भन्ने थियो है सो एउटा डु स्क्वायर भन्ने थियो सो हामीले स्क्वायर के गर्छ भन्दाखेरि नम्बर लिएर चाहिँ नम्बर इन्टु नम्बर गरेर रिटर्न गर्छ होइन अनि त्यस्तै गरेर हामीसित डु क्युब भन्ने थियो त्यसमा चाहिँ हामीले एक्चुअली के गर्छौँ भन्दाखेरि नम्बर लिएर त्यो नम्बरलाई चाहिँ 3चोटि मल्टिप्लाई गरेर गर्थ्यौँ होइन अनि अर्को चाहिँ हाम्रो के थियो डु स्क्वायर रुट भन्ने थियो त्यसमा पनि हामीले के गर्छौँ भन्दाखेरि नम्बर लिएर अनि त्यो नम्बरलाई चाहिँ म्याथ डट एसक्युआरटी गरेर हाम्रो त्यो नम्बर चाहिँ रिटर्न गर्थ्यौँ होइन सो खास हाम्रो मेन चेन्ज हुने लोजिक भनेको यस्तो हो होइन तर अरू कुराहरू सबै रिपिट भइरहेको थियो सो त्यही कुरा अब म अब यो सबैलाई हटाइदिन्छु है त सो अब यो मलाई सबै चाहिन्न यो हटाइदिएँ है मैले अनि अब चाहिँ म यहाँ के गर्छु भन्दाखेरि अब एउटा म यहाँ चाहिँ फङ्सनै पास गर्छु कि सो नम्बर्स लेखेँ कमा लेखेँ क्यालकुलेट भन्नेमा चाहिँ है सो नम्बर्स कमा यहाँ चाहिँ लोजिक भनेर लेखेँ है अब मैले अब यहाँ दिँदाखेरि के दिन सक्छु भन्दाखेरि यसलाई पनि कमेन्ट गरौँ सो यो भयो सो अब दिँदाखेरि मैले के गर्न सक्छु भन्दाखेरि अब डाइरेक्ट यो क्यालकुलेट भन्ने फङ्सनलाई बोलाउन सक्छु है सो म अब चाहिँ यहाँ क्यालकुलेट भनेर फङ्सन बोलाउँछु सो क्यालकुलेट भइहाल्यो अनि त्यसपछि नम्बर्स भने त त्यो एरे दिनको लागि भइहाल्यो अनि त्यसपछि लोजिकमा चाहिँ म के गर्न सक्छु डाइरेक्ट फङ्सनै पास गर्न सक्छु जस्तै यहाँ चाहिँ म के गर्न सक्छु भन्दाखेरि डु स्क्वायर भनेर फङ्सनै पास गर्न सक्छु है सो बेसिकली अब डु स्क्वायर भन्ने फङ्सन मैले पास गरेँ र त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो लजिकले पाउँछ र लजिकले हाम्रो खास लजिक यहाँ मात्र चाहिने हो नि त सो मैले के गर्छु भन्दाखेरि यहाँ चाहिँ लजिक लेख्छु लजिकमा चाहिँ के गर्छु भन्दाखेरि त्यो नम्बरको चाहिँ त्यो इन्डेक्स पठाइदिन्छु
है हेर्नु है के भइरहेछ हेर्नु है त सो डु स्क्वायर भन्ने चाहिँ मैले के गर्न खोजेँ भन्दाखेरि क्यालकुलेट भन्नेमा दिएँ सो डी स्क्वायर चाहिँ लोजिकले पाएँ र यहाँ चाहिँ काम गर्ने बेलामा चाहिँ एड गर्ने बेलामा चाहिँ लोजिक भनेको चाहिँ हाम्रो कुन हो डु स्क्वायर भन्ने फङ्सन हो सो त्यो फङ्सनमा मैले के गरिरहेको छु भन्दाखेरि प्रत्येक यो चाहिँ इन्डेक्स दिइरहेको छु होइन सो हाम्रो कोड घट्यो नि त अहिले होइन सो त्यस्तै गरेर मैले क्युब गर्न छ भने मैले के गर्न सक्छु भन्दाखेरि त्यही क्यालकुलेट भन्ने फङ्सनै बोलाउन सक्छु होइन तर यहाँ चाहिँ अब नम्बर दिन्छु यहाँ चाहिँ डु क्युब भनेर दिन्छु सो अब यसमा सबै त्यही नै हुन्छ तर यहाँ लोजिक बोलाउने बेलामा चाहिँ लोजिकले के रिफर गर्ने भन्दा डु क्युब भन्ने फङ्सनलाई बोलाउनु भयो र त्यसले यसको लोजिक हेरेर त्यही अनुसार हाम्रो रिजल्ट राखिदिनु भयो होइन सो त्यस्तै गरेर अब यही कुरालाई मैले क्यालकुलेट भनेर राख्न सक्छु र यहाँ चाहिँ डु स्क्वायर रुट भनेर लेख्न सक्छु है त सो अब डु स्क्वायर रुट के हुनु भन्दाखेरि ट्याक्कै यो लोजिकमा जाने भयो अनि यसले चाहिँ डु स्क्वायर रुटलाई यहाँ चाहिँ बोलाउँदाखेरि यही फङ्सनलाई एक्जिट गरेर त्यो प्रत्येक आएको नम्बरलाई चाहिँ एमा पास गरिदिनु भयो र त्यसले रिजल्ट चाहिँ अब हाम्रो एरेमा पुस गरिदिनु भयो है सो अब यसलाई हेरौँ रन गरेर हेर्ने भने हाम्रो आउटपुट त्यही आइरहेछ है तर अब हामीले के गर्यौँ भन्दाखेरि यही हाम्रो लोजिकलाई चाहिँ रिपिट गरेनौँ है सो बेसिकली हामीले त्यो कोडलाई चाहिँ रिपिट गरेनौँ जस्ट एउटा कोडमा सिम्प्लिफाई गऱ्यौँ हामीले चाहिँ कसरी गऱ्यौँ भन्दाखेरि एउटा फङ्सनमा अर्को फङ्सन पास गरिरहेछौँ होइन हायर अर्डर फङ्सन पास गरिरहेछौँ त्योबाट चाहिँ हामीले यो प्रब्लम सल्भ गऱ्यौँ है त यो बुझ्नुभयो तपाईँहरूले ए यहाँ पनि आएको रहेछ है माथि कन्सोल लगभित्र कन्सोल लग भयो भनेर भएको रहेछ ओके ओके त्यही अहिलेको प्रब्लम त्यही भएर चाहिँ कन्सोल लगमा कन्सोल लग थियो अनि हामीले भ्यालु पनि पास गरेको थिएनौँ है त ल तपाईँहरूले बुझ्नुभयो है सो बेसिकली अब हामीले यही कुरालाई चाहिँ डिफ्रेन्ट अब हामीले फङ्सनमा फङ्सन पास गरिरहेको छ अब यसमा चाहिँ यो लोजिकले डिफ्रेन्ट तरिकाले काम गर्ने भयो कि है त ओके सो आज हामी यति नै गरौँ न त अब भोलि चाहिँ हामी अलिकति राम्रो राम्रो टपिकहरू छ जस्तै फर इच हायर अर्डर फङ्सनहरू छ है सो यो भनेको इनबिल्ट फङ्सनहरू हो हाम्रो जाभास्क्रिप्ट पहिले हुन्छ एरेमा राखेको हुन्छ होइन फर इच फिल्टर म्याप रिड्युस भन्ने चाहिँ सर्ट भन्ने चाहिँ अनि त्यो चाहिँ हामी भोलि हेरौँ है त यो एरे फङ्सन पनि बुझिरहनु भएको छ एरे फङ्सन दिएको भन्नु है त केही बुझ्नु भएन भने ओके बुझिरहेको छ है हुन्छ म यो कोड चाहिँ म गिटहबमा पुस गरिदिन्छु राखिदिन्छु तपाईँले हेर्न सक्नुहुन्छ है त सो यही भएर हायर अर्डर कन्सेप्ट चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यदि कुनै फङ्सनले एज अ फङ्सन लिङ्क त्यसले एज अ प्यारामिटर लिन्छ भने त्यसलाई हायर अर्डर फङ्सन भनिन्छ अथवा कुनै फङ्सनले अर्को फङ्सन रिटर्न गर्छ भने पनि त्यसलाई अन्य हायर अर्डर फङ्सन भनिन्छ होइन सो कन्सेप्ट चाहिँ त्यही हो अथवा फङ्सनले अर्को फङ्सन पनि लिन्छ अर्को रिटर्न गर्ने बेला फङ्सन पनि रिटर्न गर्छ भने त्यसलाई पनि हामीले हायर अर्डर फङ्सन भन्न सकिन्छ है त्यो फङ्सनको जस्ट एउटा एडभान्स फर्म मात्र हो है त अनि मेनली चाहिँ अब मैले इक्जाम्पल देखाएको थिएँ नि तपाईँहरूलाई अब मेनली चाहिँ हामीले चाहिँ फङ्सन रिटर्न गर्नुभन्दा पनि यो चाहिँ मैले खासै देखेँ छैन है फङ्सनमा फङ्सन रिटर्नहरू खासै देखेँ छैन बट मेनली चाहिँ अब यस्तो हायर अर्डर फङ्सन चाहिँ यसरी युज भएको चाहिँ फ्रिक्वेन्टली चाहिँ देखिरहेको हुन्छु कोडमा चाहिँ है सो यो चाहिँ एकदमै युज भइरहेको हुन्छ है ओके सो हजुरहरूको क्वेरी केही छैन भने ओके ल म गिटअपको पनि लिङ्क पठाइन्छ है त सो मैले गिटअपमा कता राखेँ भन्दाखेरि सो गिटअपमा चाहिँ एकछिन है त यही नै हो रङले पठाइदिन्छ है त ल आजको लागि यति नै गरौँ भोलि भेटौँ है त त्यसो भने
थ्याङ्क यू सरोज दाई फर द वन्डरफुल सेसन है। अनि आज स्टार्टमा चाहिँ एकदमै मिस भयो अनि भए पनि हजुरहरू धेरैजना चाहिँ जोइन गरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच। अनि जो पनि अलि ढिलो जोइन गरिदिनु भएको थियो उहाँहरूले चाहिँ रेकर्डिङ पाउनुहुन्छ, अगाडिको केही मिस भएको पार्ट चाहिँ रेकर्डिङबाट कभर गर्नु होला। अनि नेक्स्ट थिङ भनेको चाहिँ हाम्रो वर्कसपको यो जुन छ त्यसको फुल अपडेट चाहिँ हामीले क्लासरुममा नै राख्दै आएको छौँ है। सो जसले क्लासरुममा अहिलेसम्म जोइन गर्नुभएको छैन आई रिक्वेस्ट एभ्री वान अफ यु टु जोइन द क्लासरुम है। अनि क्लासरुमको लिङ्क चाहिँ हजुरहरूलाई अपडेट्सकै त्यो फोरम लिङ्क्स भन्ने पोर्सनमा चाहिँ क्लासरुमको लिङ्क पनि हुन्छ। सो आजको लागि सेसन यहीँ एन्ड गरौँ। होप टु सी यु एभ्री वान इन डे भोलि कति भयो डे 18 सेसन 2। सो बाई एभ्री वान एन्ड गुड नाइट।